नमस्ते अनायस्यो म एसएच एन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सेटको कोरियन भाषा कक्षा पटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भएको छु। अबदेखि तपाईँहरूको मागलाई लक्षित राखेर हप्तामा 3 वटा इक्जाम गराइरहेका छौँ, जसमा चाहिँ तपाईँले अनलाइन इक्जाममा सहभागी बन्नका लागि प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म इक्जाम दिन सक्नुहुनेछ भने शनिबार हाम्रो मोबाइल एप्सबाट जेएन्सर कोरियन ल्याङ्ग्वेज एप्सबाट पनि दिन सक्नुहुनेछ र फिजिकल क्लासको लागि विकली टेस्टको लागि प्रत्येक हप्ताको शुक्रबार पनि इक्जाम दिन सक्नुहुनेछ भन्दै आज चाहिँ हाम्रो बुधबार भएको आजबाट सुरु हुने गरेर प्रत्येक हप्ताको बुधबार सञ्चालन गर्ने गरी अनलाइन इक्जाम तपाईँहरूको माझमा लिएर आएका छौँ र कस्तो लाग्छ पक्कै पनि इक्जामले सिकाउँछ भन्ने एउटा उद्देश्यका साथ जुन हामीले राखेका छौँ पक्कै पनि क्वेसनहरूले तपाईँलाई सल्भिङ गर्ने क्षमतालाई पक्कै पनि वृद्धि गर्नेछ भन्ने आशा लगेका छौँ भने यति बेला चाहिँ डिस्क्राइबलाई चाहिँ मैले युट्युब च्यानल मार्फत राख्ने निधो गरेको छु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले आज दिनुभएको इक्जामको डिस्क्राइब चाहिँ लिएर आएको छु र कस्तो लाग्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह दिन पनि नबिर्सिनुहोला भन्दै साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै अब मैले यो क्वेसन डिस्क्राइबलाई चाहिँ ल्याउन गइरहेको छु। सुरुमा चाहिँ मैले एकीको क्वेसनहरूलाई चाहिँ गर्छु, 20 वटा एकीको क्वेसनहरूलाई चाहिँ यहाँनिर समावेश गर्दछु। ल सुरुमा चाहिँ हेरौँ, यहाँनिर चाहिँ 2 वटा चित्रलाई दिएको छ। यहाँनिर चाहिँ थाउम खुरिबुल फोगो आल्माजोन गसुल खुरुसेप्सियो 2 वटा चित्रलाई चाहिँ के हो त चित्र हेरेर चाहिँ के को चित्र हो छान्नुहोस् भनेको छ। नम्बर एकमा चाहिँ हेरौँ, यहाँनिर चाहिँ यो हाम्रो भेन्टिलेसनको चाहिँ है यो चाहिँ के हो त भेन्टिलेसन हो। यो भेन्टिलेसनको चित्र दिएको छ, भेन्टिलेसनको चित्रलाई चाहिँ हेरौँ। नम्बर एकमा चाहिँ छाङमुन इम्निदा भन्छ, छाङमुन भनेको चाहिँ झ्याल भन्छ है, यो झ्याल हो भनेर भन्छ। 2 नम्बरमा चाहिँ सङफुङ्गी इम्निदा, सङफुङ्गी भनेको चाहिँ पङ्खा हो भनेर भन्छ। त्यसै गरी वाङफुङ्गी भनेको चाहिँ हाम्रो भेन्टिलेसन है त, वाङफुङ्गी भेन्टिलेसन। थोङबाल भनेको चाहिँ ढडिया भन्छ, यो ढडिया भनेको चाहिँ माछा मार्न प्रयोग गरिने खालको एउटा साधन हो जुनलाई चाहिँ माछा मार्नका लागि प्रयोग गरिन्छ भने हाम्रो यसको अप्सन नम्बर 3 को एन्सर हो भेन्टिलेसन भन्ने कुरा चाहिँ है। नम्बर 2मा हेरौँ, 2मा चाहिँ यहाँनिर चाहिँ यो गाडीहरू छ है, यो गाडीहरू छ यहाँनिर चाहिँ यसलाई चाहिँ छा भनिन्छ भने यतापट्टि यो पार्किङ भन्छ यसलाई चाहिँ छुछा भन्छ है त, यसलाई चाहिँ छुछा पार्किङ भन्छ। यो छुछा भन्ने कुरा छ पछाडि चाहिँ कुनै पनि वस्तुको पछाडि यदि जाङ आउँछ भने त्यो जाङको अर्थ पनि चाहिँ के हुन्छ त स्थल हुन्छ। जाङ जी है सो अनि सा जस्ता चिजहरू चाहिँ आउँछ भने स्थल हुन्छ भन्ने कुरा छ। यहाँनिर चाहिँ खोङसा जाङ इम्निदा भन्छ, खोङसा भनेको चाहिँ निर्माण, खोङसा जाङ इम्निदा भनेको चाहिँ निर्माण स्थल भन्छ, यो निर्माण स्थल चाहिँ होइन। छुछा जाङ इम्निदा भन्छ, छुछा भनेको चाहिँ पार्किङ हो है, यहाँनिर चाहिँ छुछा भनेको पार्किङ हो भने जाङ भनेको स्थल हो, छुछा जाङ भनेको चाहिँ पार्किङ स्थल भन्छ, जुन चाहिँ अप्सन नम्बर 2 को एन्सर हो भने। नम्बर 3मा हेरौँ, उन्दोङ भनेको चाहिँ व्यायाम गर्ने अथवा चाहिँ खेल खेल्ने, उन्दोङ जाङ भनेको चाहिँ व्यायाम गर्ने स्थान अथवा खेल मैदान भन्छ, त्यो नि भएन। र सुयङजाङ भनेको चाहिँ पौडी खेल्ने ठाउँ है त, सुयङजाङ भनेको चाहिँ स्विमिङ पुल भन्छ, त्यो स्विमिङ पुल पनि होइन। अप्सन नम्बर 2 को एन्सर जुन चाहिँ छुछाजाङ भन्छ, छुछाजाङ भनेको चाहिँ पार्किङ स्थल भन्ने कुरा छ। ल नम्बर 3मा हेरौँ, 3मा भन्छ थाउन थानवा ख्वानगेन गसुन मुहसिमनिका, तलको मध्ये चाहिँ के हो त तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। अब यहाँनिर सम्बन्ध भएको कुरामा चाहिँ सुरुमा चाहिँ हेरौँ, हामीलाई ख्वाइल भन्छ, यो ख्वाइल भनेको चाहिँ फलफुल भन्छ है। अब यसमा चाहिँ यो मिनिङहरू मात्रै छुट्याउनु पर्छ, मिनिङहरूमा चाहिँ थाहा छ हामीलाई फलफुलभित्र चाहिँ के पर्छ भन्ने कुरा। सेङसन भनेको चाहिँ माछाहरू है, माछा अथवा यो सेङसान भनेको उत्पादन भन्छ, सेङसन भनेको चाहिँ माछा भन्ने कुरा है। छेसो भनेको चाहिँ सागसब्जी अथवा तरकारी भन्छ है, यसलाई चाहिँ सागसब्जी अथवा तरकारी पनि भन्छ, तरकारी र सागसब्जी याछे र छेसो, याछे पनि भन्छ है यसलाई चाहिँ, याछे र छेसो भनेको चाहिँ सागसब्जी र तरकारी भन्छ। र खोक्सिक र खोङन्यु भनेको चाहिँ अन्न, खोक्सिक र अर्को चाहिँ के हो त खोङन्यु, यो खोक्सिक र खोङन्यु भनेको चाहिँ
अन्न भन्छ है, अन्न अन्न बालीहरू चाहिँ, जस्तै धान गहुँ चामल मकैलाई चाहिँ के त अन्न भनिन्छ भने, सागसब्जी तरकारीहरूलाई चाहिँ जस्तै फर्सेहरू होइन, काँक्राहरू अब यस्तै चाहिँ खुर्सानीहरू, पालुङ्गो सागहरू होइन, यस्तो कुराहरूलाई चाहिँ याछे वा छेसो भनिन्छ भने, फलफुलहरू भनेको के हो त भन्दाखेरि, जस्तै सागवा फे होइन, फाम यस्तो कुराहरू चाहिँ, कटुस होइन, नास्पति स्याउ आँप अङ्गुर जस्ता चिजहरूलाई चाहिँ फलफुल भनिन्छ। अब यहाँनिर ध्यान दिनु पऱ्यो हामीले, फा भनेको चाहिँ के हो त, फा भनेको प्याज हो, त्यसै गरी खोचु भनेको खुर्सानी हो, त्यो खुर्सानी, होबाग भनेको चाहिँ फर्सी हो, त्यो सिगुम्छु भनेको चाहिँ, सिगुम्छी भनेको चाहिँ यो त पालुङ्गो है त। अब यो पालुङ्गो फर्सी अनि त्यसै गरी चाहिँ हाम्रो खुर्सानी प्याज भन्ने कुरा चाहिँ हाम्रो तरकारी पकाउने बेलामा चाहिँ लाग्ने सामग्री, तरकारी भनेपछि के हो त हाम्रो, याछे अथवा छेसो भन्ने कुरा है, सागसब्जी अथवा चाहिँ तरकारी भन्ने कुराभित्र पर्छ। अर्को कुरा हेरौँ, 4 नम्बरमा चाहिँ थाउन थान वे फिसु तान मारुन मौसमिका, तलको मध्ये चाहिँ शब्दसँग चाहिँ उस्तै अर्थ भएको शब्द चाहिँ के हो त। अब उस्तै अर्थ भएको शब्द चाहिँ यहाँनिर हेरौँ, यो खेङम भन्छ, खेङम भनेको चाहिँ अनुभव हो, एक्सपिरियन्स है त, एक्सपिरियन्स तलको 4वटा मध्येसँग चाहिँ के हो त त्यो भन्ने कुरा चाहिँ उस्तै अर्थ दिने। यो फोहम भन्ने कुरा चाहिँ हाम्रो बिमा हो, अब बिमासँग अनुभव भन्ने कुरा चाहिँ मिल्दैन है, त्यसै गरी चाहिँ छेहम भन्छ, छेहम भनेको चाहिँ अनुभव है त। अब यहाँ खेङम र छेहम भन्ने कुरा चाहिँ, छेहम आधा र खेङम आधा अनुभव गर्नु भन्छ, यो खुगेङ आधा भनेको चाहिँ अवलोकन गर्नु, अवलोकन गर्नु यत्तिकै दृश्य अवलोकन गर्नु भन्ने कुरा हुन्छ, खुगेङ आधा र ख्वाल्लाम आधा दुईवटा चाहिँ हुन्छ। इप्चाङ भनेको चाहिँ प्रवेश है त, इप्चाङ भनेको प्रवेश भन्छ है। अब यो प्रवेशसँग अनुभव भन्ने कुरा मिलेन, अवलोकनसँग अनुभव भन्ने कुरा मिलेन, अनुभवसँग अनुभव है त, खेङम र छेहम भन्ने कुरा चाहिँ अनुभव भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर चाहिँ। 5 देखि 8मा चाहिँ हेरौँ, फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खुरोसेप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा चाहिँ छान्नुहोस् भन्छ। सुरुमा चाहिँ हामी 5 नम्बरलाई चाहिँ हेरौँ, सुफ मार्केट भन्छ, सुफ मार्केट सुपर मार्केट है त, सुपर मार्केट भन्छ। त्यसै गरी चाहिँ उइरिउ भनेको चाहिँ, उइरिउ भनेको कपडा, उइरिउ भनेको चाहिँ उपचार भन्छ, उइरिउ मेजाङ, मेजाङ भनेको चाहिँ बिक्री है त। अब उइरिउ मेजाङ भनेको चाहिँ कपडा बिक्री गर्ने ठाउँ, कपडा बिक्री गर्ने ठाउँलाई चाहिँ उइरिउ मेजाङ भनिन्छ। त्यसै गरी छन्जा साङ्गा, साङ्गा भनेको चाहिँ डिपार्ट हो कि, साङ्गा भनेको चाहिँ के हो त विभाग, जस्तै त्यो बेच्ने ठाउँलाई चाहिँ, सम्बन्धित ठाउँलाई चाहिँ साङ्जा साङ्गा भनिन्छ। छन्जा भनेको चाहिँ इलेक्ट्रोनिक है त, छन्जा साङ्गा भनेको चाहिँ इलेक्ट्रोनिक डिपार्ट है त, इलेक्ट्रोनिक विभाग भनेर पनि भनिन्छ, इलेक्ट्रोनिकका सामान बेच्ने ठाउँलाई चाहिँ छन्जा साङ्जा साङ्गा भनेर भनिन्छ। खागु भनेको चाहिँ फर्निचर, खागु मेजाङ भनेको चाहिँ के हो त फर्निचर बेच्ने ठाउँ, फर्निचर बेच्ने ठाउँलाई चाहिँ खागु मेजाङ भनेर भनिन्छ। अब हेरौँ यहाँनिर चाहिँ, आदिश सिन्हन छेक्साङ वा छिम्दे रुल सारेको हामीर, आदिश सिन्हनले, आदिशजी चाहिँ के हो त भन्दा, छेक्साङ भनेको चाहिँ के हो त किताब राख्ने टेबल, र छिम्दे भनेको चाहिँ बिस्तारालाई सारेको हामीर किन्ने विचार छ भनेपछि, यहाँनिर छेक्साङ र छिम्दे किन्ने विचार छ कुरेछ, त्यसैले चाहिँ खाका हुन् नजिकैको है त, त्यसैले चाहिँ के हो त नजिकैको भन्छ। अब नजिकैको कहाँ जाने हो त, ए खाम्ने दा मा जान्छु अरे। अब यहाँनिर ध्यान दिनु पऱ्यो, किन्ने विचार चाहिँ के छ त, के किन्ने विचार छ र त्योसँग चाहिँ कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ, सम्बन्धित कुरा चाहिँ यहाँनिर देखाइएको छ, जुन चाहिँ भन्छ यहाँनिर आदिश सिन्हन, यहाँनिर छेक्साङ वा छिम्देरुल सारेको हाम्ने दा, अब किताब राख्ने टेबल र अनि त्यसै गरी चाहिँ बिस्तारा किन्न मन छ भने फर्निचरमा जानु पर्यो हो, फर्निचर भनेको चाहिँ के हो त, अब यहाँनिर खागु मेजाङ्गे खाम्निदा भन्ने कुरा चाहिँ फर्निचर बेच्ने ठाउँमा चाहिँ जानु पर्यो, अब त्यो किन्न मन छ भने चाहिँ फर्निचर बेच्ने ठाउँमा चाहिँ जानु पर्यो भन्ने कुरा, खागु मेजाङ्गे खाम्निदा, खाकाउन खागु मेजाङ्गे खाम्निदा, नजिकैको फर्निचर पसलमा चाहिँ जान्छु भन्ने कुरा चाहिँ अप्सन नम्बर 4 को एन्सर। ओके 6 नम्बरमा हेरौँ, 6 नम्बरको हाम्रो सुरुमा चाहिँ अप्सन नम्बर हेरौँ, अप्सन 1मा चाहिँ
पन्जे थासयो भन्छ। थादा भनेको चाहिँ सुरुमा चाहिँ थादा भनौँ है, बुझौँ है। थादा भनेको चाहिँ चढ्नु पनि हुन्छ र एउटा चाहिँ के हो त प्राप्त गर्नु पनि हुन्छ। अन्जे थासयो भनेको चाहिँ कहिले चढ्नु भयो पास्टमा भनेको छ है। अन्जे भनेको चाहिँ कहिले कहिले चढ्नु भयो, कहिले चढ्नु भयो भनेपछि यहाँनिर चाहिँ उत्तर चाहिँ के आउनु पर्यो त भन्दाखेरि सिगान नाल्सा है त। समय र मिति चाहिँ आउनु पर्यो, अन्जे थासयो समय र मिति आउनु पर्यो। अनि अतखे वास्सयो, अतखे वास्सयो भनेको चाहिँ के त कसरी आउनुभयो, यो कसरी आउनुभयो भन्ने मात्रै होइन, कसरी आउनुभयो, किन आउनुभयो, के का लागि आउनुभयो, काम हुन पर्यो, माध्यम हुन पर्यो। कसरी आउनुभयो भन्दाखेरि चाहिँ एउटा साधनको रूपमा आउनु पर्यो र एउटा चाहिँ के हुनु पर्यो त भन्दा कसरी आउनुभयो, के कामका लागि आउनुभयो त भन्ने कुरा पनि हुन पर्यो। अर्को छ नुगुरुल मान्नायो, कसलाई भेट्छु अथवा कसलाई भेट्ने हो भनेको, कसलाई भेटौँ भनेको। अब त्यहाँनिर चाहिँ के हो त नुगुरुल मान्नायो भनेको चाहिँ कसलाई भेटौँ र अधिकाजी वास्तयो, अधिकाजी कहाँसम्म, वास्तयो भनेको के हो त आउनु भयो, अधिकाजी वास्तयो कहाँसम्म आउनुभयो भन्दाखेरि चाहिँ ठाउँ चाहियो। अब यहाँनिर बुझ्नु पऱ्यो तपाईँहरूले छाङ्सो है, अधि भन्ने बित्तिकै चाहिँ छाङ्सो बुझ्नु पऱ्यो, अन्जे भन्ने बित्तिकै चाहिँ नाल्चा बुझ्नु पऱ्यो भन्ने कुरा चाहिँ यति नै हो। अब हेरौँ अतके वास्तयो कसरी आउनुभयो, कारण चाहियो र माध्यम चाहियो। अनि अधिकाजी वास्तयो कहाँसम्म आउनुभयो भन्दा ठाउँ चाहियो र अन्जे थासयो कहिले चढ्नुभयो भन्दाखेरि म यसले चढेँ भन्ने खालको चाहिँ त्यो सिगान समय हुन पर्यो कि त नाल्चा हुन पर्यो, समय र मिति हुन पर्यो। भने नुगुरुल मान्नायो कसलाई भेट्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के चाहियो त पर्सन चाहियो, व्यक्ति चाहियो। मैले चाहिँ थुवान्सीलाई भेटेँ, रियान्सीलाई भेटेँ भन्ने खालको चाहिँ त्यो पर्सन चाहियो। अब यहाँ हामीलाई चाहिँ उत्तर दिएको छ तर चाहिँ प्रश्न बनाउनु पर्ने छ। ल हेरौँ अब यहाँनिर 6 नम्बरमा चाहिँ गाले भन्छ छिगुम डडड डडड भनेको छ। अब हेर्नुहोस् है यहाँमा चाहिँ जे पनि मिल्छ, छिगुम अन्जे थासयो अहिले कहिले चढ्नुभयो भन्ने चाहिँ मिल्दैन, फेरि अहिले कसरी आउनुभयो, छिगुमुन हतक्के वास्सयो अहिले कसरी आउनुभयो मिल्यो, छिगुमुन नुगुरुल मान्नायो अहिले कसलाई भेट्नुहुन्छ मिल्छ, छिगुमुन अधिकाजी वास्सयो अहिले कहाँसम्म आउनुभयो, तिनटै मिल्छ। नमिल्ने भनेको यो मात्रै हो, अहिले चाहिँ कहिले चढ्नुभयो भन्ने कुरो किन मिल्दैन भने यहाँ छिगुम भन्ने कुरा प्रेजेन्ट हो तर यो थासयो भन्ने कुरा पास्ट हो, त्यही भएर मिल्दैन यहाँनिर, एक नम्बर चाहिँ मिलेन। अब हेरौँ पछाडि चाहिँ के भन्छ भन्दा छनुन याक्सोक छाङसोये फल्स थोचाके सयो। अब बुझौँ है त फल्स थोचाके सयो भनेको चाहिँ उसले फोनबाट भनेको कुरा चाहिँ हो। यहाँनिर चाहिँ के हो त भन्दाखेरि तपाईँ चाहिँ कहाँसम्म हो, यहाँ हेर्नु है यो छाङ्सो भनेको छ, छाङ्सो भन्यो भने अब चाहिँ यहाँनिर चाहिँ यो मिति पनि छैन, कसरी आउनुभयो भन्ने पनि छैन, कहाँसम्म आउनुभयो, म त बाचा गरेको समयमा चाहिँ पहिल्यै पुगिसकेँ। फल्स थोचाके सयो, फल्स भनेको के हो त दुईजना व्यक्तिमा चाहिँ एकजनालाई चाहिँ थाहा नभएको कुरा अचम्मित पर्दाखेरि चाहिँ म त पहिल्यै पुगिसकेँ, तपाईँ चाहिँ कहाँसम्म हो, कहाँ आउनुभयो भन्दाखेरि चाहिँ हुन पऱ्यो। अब त्यहाँनिर चाहिँ हेरौँ त नाले भन्छ आजिक, आजिक भनेको चाहिँ अहिलेसम्म, यो ओन्ली नेगेटिभ कुरामा मात्रै लाग्छ, आजिक भनेको अहिलेसम्म, अहिलेसम्म फस्छु आनियो अहिलेसम्म बसभित्रै हो भनेको बाचाको समयमा चाहिँ दुईजना मान्छेले बोलाएका थिए र एकजना मान्छे पहिल्यै पुगिसक्यो, तपाईँ कहाँसम्म हो, कहाँसम्म आउनुभयो, म त बाचाको समयमा पहिल्यै पुगिसकेँ भन्दा म त अहिलेसम्म बसभित्रै हो। मियान हान्दे माफ गर्नुहोस् तर सिबो बुन चुम नुजुलगत कथायो, 15 मिनट जति ढिलो होला जस्तो छ। ए सिबो मुन, सिबो बुन भनेको चाहिँ 15 मिनट, चुम भनेको जति, नुजुलगत कथायो भनेको चाहिँ ढिलो होला जस्तो छ, 15 मिनट जति ढिलो होला जस्तो छ, माफ गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ अतके वास्तव्य पनि भएन, नुगुरुल मान्नायो पनि भएन, अन्जे थासयो पनि भएन, छिगुमुन अधिकाजी वास्तव्य अहिलेसम्म, अहिले कहाँसम्म आउनुभयो, म चाहिँ के हो त पहिल्यै पुगिसकेँ भन्ने कुरा चाहिँ हो। यहाँ यो किन भएको त भन्दाखेरि यहाँ छाङ्सो भन्ने छ नि त, ठाउँमा चाहिँ के हुन्छ त अधिकाजी हुन पऱ्यो, म चाहिँ त्यो बाचाको स्थानमा चाहिँ पहिल्यै पुगिसकेँ भन्ने खालको चाहिँ हुन पऱ्यो। ओके छ 7 नम्बरमा हेरौँ, यहाँनिर चाहिँ हाम्रो 7 नम्बरमा चाहिँ हेर्नभन्दा पहिले चाहिँ निक्का उनिका र दागा बिचको फरकलाई चाहिँ हेरौँ। दागा भनेको चाहिँ कुनै पनि दुईवटा कामहरू चाहिँ गर्दै गर्दा, एउटा काम गर्दै गर्दाखेरि चाहिँ अर्को काम चाहिँ उत्पन्न हुन्छ र पहिलो कामलाई चाहिँ प्रत्यक्ष असर पार्छ, त्यस अवस्थामा चाहिँ दागाको प्रयोग गरिन्छ भने।
अर्को चाहिँ के हो त निका उनिका भन्ने कुरा चाहिँ एउटा प्राकृतिक कारणहरूमा चाहिँ लाग्छ। तर निका उनिका भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा अगाडिको वाक्यमा चाहिँ कारण दिइरहेको हुन्छ र पछाडिको वाक्यमा चाहिँ सुझाव सल्लाह समेत पनि दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ निका उनिकाको प्रयोग गरिन्छ। जस्तै यहाँनिर हेरौँ, सुई निका भनेको चाहिँ सुइदा भनेको चाहिँ के हो त आराम गर्नु, सुई निका भनेको चाहिँ आराम गर्ने भएकोले है त म चाहिँ एउटा कारण पनि हो, म चाहिँ बिरामी भएर आराम गर्ने भएकोले तपाईँ काम गर्नुहोस् होइन, आराम गर्ने भनेको चाहिँ कारण पनि हो र पछाडि सुझाव सल्लाह पनि अरूलाई दिएको छ। हानिका भनेको चाहिँ गर्ने भएकोले, अनि हादागा भन्दाखेरि गर्दाखेरि, त्यसै गरी सुइदागा भनेको चाहिँ आराम गर्दाखेरि, ल हेरौँ, आराम गर्दाखेरि, काम गर्दाखेरि, आराम गर्ने भएकोले, काम गर्ने भएकोले। अब यहाँनिर चाहिँ के हुन्छ त भन्ने कुरा हेरौँ। खुन्मु सिगानी नन इरुल योल्सिमी हेया हामिदा, काम गर्ने समयमा चाहिँ के हो त कामलाई मेहनतका साथ गर्नुपर्छ। इरुल भन्छ कामलाई, कामलाई अब आराम गर्ने भन्ने होइन, कामलाई गर्ने है त। सुई धागा र सुई निक्का भन्ने कुरा चाहिँ यत्तिकै जान्छ। अब चाहिँ हेरौँ, कामलाई चाहिँ के हो त भन्दाखेरि कामलाई गर्ने भएकोले हो कि अथवा गर्दाखेरि हो भन्ने कुरा चाहिँ हेरौँ। छारिरुल फ्युल तेनन् भन्छ, सिटलाई चाहिँ के हो त खाली गर्ने बेलामा चाहिँ है, सिटलाई खाली गर्ने बेलामा चाहिँ साङ्गुप्चा एगे मिरी मारुल हासिप्सियो। अब पछाडि चाहिँ के हो त यहाँनिर चाहिँ यो साङ्गुप्चा भन्नेको चाहिँ के हो त भन्दा उच्च पदको कर्मचारीलाई चाहिँ मिरी मारुल हासिप्सियो अगावै कुराकानी गर्नुहोस् अरे। अब के हुन्छ त यहाँनिर दुईवटा काम छ, जुन चाहिँ एउटा इरुल हा निका काम गर्ने भएकोले चाहिँ बाहिर छोड्ने भन्ने चाहिँ होइन, काम गर्दाखेरि चाहिँ के हो त काम गर्दै गर्दाखेरि चाहिँ छारिरुल फ्युल तेनन् सिट खाली गर्ने बेलामा चाहिँ, जस्तै काम गर्दै गर्दाखेरि चाहिँ कुनै पनि अवस्थामा चाहिँ सिट खाली गरेर चाहिँ बाहिर जान पऱ्यो, त्यस्तो अवस्थामा चाहिँ के हो त भन्दा सिनियरलाई चाहिँ अगावै कुरा गर्नुहोस् हो। यति बेला चाहिँ के हो त भन्दाखेरि निका उनिका होइन कि यहाँनिर चाहिँ हाम्रो दागा भन्ने कुराको प्रयोग गरिन्छ। किन त भन्दाखेरि चाहिँ कामलाई गर्दाखेरि चाहिँ बाहिर जानुपर्ने अवस्था आयो, भनेको काम एउटा चाहिँ गरिरहँदाखेरि चाहिँ बाहिर जाने काम अर्को हो, दोस्रो काम देखा परेर चाहिँ पहिलो त्यो काम गरिरहेको कामलाई चाहिँ के हो त असर पार्छ हो, त्यस्तो अवस्थामा चाहिँ दागाको प्रयोग गरिन्छ। र त्यो गर्ने बेला अवस्थामा चाहिँ के हो त भन्दा अगावै ठुलो मान्छेलाई अथवा सिनियर मान्छेलाई चाहिँ अगावै सोधेर मात्रै जानुपर्छ भन्ने कुरा चाहिँ छ। नम्बर 4 नम्बरको एन्सर आधागा। ओके, 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ हेरौँ, यर थुवा सुम्निदा, योल्दा भनेको चाहिँ खोल्नु, यर थुवा सुम्निदा भनेको चाहिँ खोलिराखेँ है त, यर थुवा सुम्निदा भनेको खोलिराखेँ। नम्बर 1 चाहिँ, 2 चाहिँ यन गत खात सुम्निदा, अब यहाँनिर चाहिँ भिएसटी प्लस नर उन गत खाथा भनेको चाहिँ एको जस्तो हुनु, र यहाँनिर चाहिँ भिएसटी प्लस अ आ य हे व प्लस थुदा, थुदा भनेको चाहिँ के हो त इ राख्नु भन्ने कुरा छ है, कुनै पनि काम गरिराख्नु अ आ य हे व थुदा, र नन नर उनगत खाप्था भनेको चाहिँ एको जस्तो हुनु पास्टमा चाहिँ, भनेको साथ हो सुनिदा सादाबाट चाहिँ साथ हो सुनिदा किनिराखेँ र सानगत खात सुनिदा किनेको जस्तो छ भन्छ। अब यहाँनिर चाहिँ एउटा चाहिँ विगतमा गरेको कुनै पनि कार्य हुन्छ भने, एउटा चाहिँ के हुँदा गरेको जस्तो छ भन्ने कुरा हुन्छ भने, एउटा चाहिँ यी राखेँ भन्ने कुरा चाहिँ कुनै पनि काम चाहिँ गरिराखेको कुरा। ल अब हेरौँ यहाँनिर, इबन सल्लारे यो पटकको सल्लालमा चाहिँ साजाङ निम्थेगे छोदेरुल फादा सुमिदा, यो पटकको सल्लालमा चाहिँ साउजीको घरमा चाहिँ निमन्त्रणा प्राप्त गरेँ रहेछ, त्यसैले साजाङ निम्के थुरी रेगो। अब यहाँ चाहिँ के हो त साउजीलाई चाहिँ टक्र्याउने विचारले चाहिँ अझै मिरी हिजो अगावै सनमुरुल उपहारलाई चाहिँ, अब हिजो अगावै उपहारलाई चाहिँ के हो त किनिराखेँ होइन, यहाँनिर चाहिँ अब यो खोलिराखेँ भन्ने कुरो भएन, खोलेको अनुभव छ पनि भएन, किनेको अनुभव छ भन्ने कुरा होइन, किनिराखेँ अगावै चाहिँ के हो त के गर्ने विचारले किनिराखेको त भन्दा यहाँनिर
टक्र्याउने विचारले चाहिँ अगावै उपहारलाई चाहिँ के हो त साथुवा सुम्निदा किनिराखेँ भन्ने कुरा चाहिँ तिन नम्बरको यस। अब यहाँनिर हेरौँ, नौदेखि बाह्रमा चाहिँ थाउन सिल्मुने थापा सिप्सियो तलको प्रश्नको उत्तर दिनुहोस्। नौ नम्बरमा चाहिँ भन्छ इ फ्योजिनुन मुसन्त सिम्निका, यो साङ्केतिक चिन्हको अर्थ चाहिँ के हो त, यहाँनिर चाहिँ वाट भनेको छ है, यो चाहिँ थाहा छैन, केही पनि थाहा छैन के होला भनेर भनेको छ हो। यो कुरा चाहिँ तपाईँलाई चाहिँ केही पनि थाहा छैन र त्यो थाहा नभएको कुरालाई चाहिँ के हो त मुरफुल सु सुम्निदा सोधिहेर्न सकिन्छ, मुनि हल्सु सुम्निदा सोधपुछ गर्न सकिन्छ। एक होसे छ मोरुनन कसुल मुरफुल सु सुम्निदा, यो ठाउँमा चाहिँ के हो त थाहा नभएको कुरालाई चाहिँ सोधिहेर्न सकिन्छ, मुनि हल्सु सुम्निदा सोधपुछ गर्न सकिन्छ। नम्बर एकमा हेरौँ, योगीय छ छुङजनु हल्सु सुम्निदा, यहाँ रिचार्ज गर्न सकिन्छ भएन, रिचार्ज गर्ने चाहिँ कहाँ हो त मेजाङमा है, छङ्युजाङमा अनि त्यसै गरी चाहिँ फेनिजममा, यस्तोमा चाहिँ रिचार्ज गर्न सकिन्छ भने छनुवा हल्सु सुम्निदा फोन गर्न सकिन्छ भएन, योगीय छ मुनि हल्सु सुम्निदा यहाँ चाहिँ सोधपुछ गर्न सकिन्छ हो, सोधपुछ गर्नेको फेउजी फान हो। योगीय छ स्वयं हल्सु सुम्निदा यहाँ चाहिँ पौडी खेल्न सकिन्छ भन्छ, पौडी खेल्न चाहिँ सकिँदैन, यहाँ चाहिँ थाहा नभएको कुरालाई चाहिँ सोध्न सकिन्छ भन्ने कुरा चाहिँ अप्सन नम्बर तिनको एन्सर। ल दस नम्बरको हेरौँ, दस नम्बरमा चाहिँ हाम्रो एउटा पर्ची दिएको छ है, छिल्योरुल फादुल्सु इन्नन सिगानुन अन्जे निका, उपचारलाई चाहिँ प्राप्त गर्न सक्ने समय चाहिँ कहिले हो त, लर उल्सु इत्ता नसक्नु भन्छ, उपचारलाई चाहिँ प्राप्त गर्न सक्ने समय चाहिँ कहिले हो भन्छ, हेरौँ अब यहाँनिर। हाङ्गुक फेङ्गोन छिल्यो हाने कोरियन हस्पिटलको चाहिँ उपचारको जानकारी भन्छ है, कोरियाको चाहिँ हस्पिटलको उपचारको बारेमा जानकारीको समय दिएको छ यहाँनिर, छिल्यो सिगान भन्छ उपचारको समय, समय चाहिँ कहिले हो त, उपचार गर्ने चाहिँ कहिले हो भन्ने कुरा चाहिँ हेरौँ। फ्याङ्गिल भन्छ, फ्याङ्गिल भनेको चाहिँ काम गर्ने दिन, छुजुङ र फ्याङ्गिल भनेको चाहिँ के हो त काम गर्ने दिन, र थोयो इल भनेको शनिबार, काम गर्ने दिनमा चाहिँ के हो त यहाँनिर हेरौँ, 8:30 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ साधारण काम गर्ने दिनमा चाहिँ उपचार पाउन सकिन्छ भने शनिबार 9 बजेदेखि 1 बजेसम्म चाहिँ प्राप्त गर्न सकिन्छ भने, अब हेरौँ त्यो मध्ये चाहिँ दुइटैको साझा कुरा चाहिँ के हो त भन्दा छमसिम सिगान दिउँसोको खाना 12:00 देखि 1:30 बजेसम्म चाहिँ छिल्योरुल हाजी आन्सुनिदा उपचार हुँदैन अरे, भनेको काम गर्ने दिनमा पनि 12:00 देखि 1:30 बजेसम्म उपचार हुँदैन, शनिबार पनि के हो त 12:00 देखि 1:30 बजेसम्म उपचार हुँदैन, भनेपछि अब उपचारलाई प्राप्त गर्न सक्ने समय चाहिँ कहिले हो त भन्ने कुरा चाहिँ हेरौँ। नम्बर एकमा चाहिँ इरिवेल ओहो हान्सी भन्छ, आइतबार दिउँसो 1 बजे भन्छ, आइतबार दिउँसो 1 बजे होइन, किन होइन त भन्दाखेरि 1 बजे त के हो त यहाँनिर चाहिँ छँदै छैन, 1 बजे त यहाँ उपचारै हुँदैन, किन भन्दा छमसिम सिगान हो, त्यो इरिवेल होस् या थोयोइल होस् या फेङ्गिल होस् कुनै पनि दिनमा चाहिँ 1 बजे उपचार हुँदैन। दुई नम्बरमा चाहिँ ओरिविल ओजन आओप्सी भन्छ, ओरिविल सोमबारको बिहान 9 बजे भन्छ, सोमबार भनेको कहाँ पर्छ त फेङ्गिल, फेङ्गिलको बिहान 9 बजे 8:30 बाटै सुरु हुन्छ होइन, 9 बजे चाहिँ उपचार गर्न सकिन्छ। सुयोइल ओहु इल्गोप्सी भन्छ, बुधबारको साँझ 7 बजे भन्छ, साँझ 6 बजेसम्म मात्रै उपचार हुन्छ, त्यो भएर भएन। थोयोइल ओजन योदल्सी भन्छ, शनिबारको बिहान 8 बजे भन्छ, ए 8 बजे कुनैमा पनि हुँदैन, ल 8 बजे पनि हुँदैन, यहाँ चाहिँ के हो त ओरिवेल ओजन आओप्सी भन्छ, सोमबारको चाहिँ बिहान 9 बजे चाहिँ उपचार प्राप्त गर्न सकिन्छ। ओके छ, यहाँनिर चाहिँ यो ग्राफलाई हेरौँ, हेन्जे ए छिक्चाङे मान्जो खानन युए थ्यान सल्मेङ रु मान्नन गर्छन् म सिम्नेका, अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ के हो त कर्मचारी कार्यस्थलमा चाहिँ सन्तुष्टि हुने कारणको बारेमा चाहिँ व्याख्या गरिएको छ, त्यो कारण चाहिँ के हो त सन्तुष्टि हुने कारण चाहिँ के हो भन्ने कुरामा हेरौँ। हेन्जे ए छिक्चाङे मान्जो खानन यु, अहिले चाहिँ वर्तमान परिप्रेक्ष्यमा चाहिँ कार्यस्थलमा सन्तुष्टि हुने कारण चाहिँ भन्छ, वैसा थोङ्न्युगा छोथा कम्पनीको सहकर्मी राम्रो हुनु भन्ने कुरामा चाहिँ 32% छन् भने, इरी छकसँगै मान्था कामको उपयुक्ततामा मिल्नु, काम उपयुक्ततामा मिल्नु भनेको चाहिँ आफ्नो अनुसारको चाहिँ काम हुने कुरामा चाहिँ 26%, होलगोबी मान्था तलब धेरै हुनेमा 24% र हिउगागा मान्था बिदा धेरै हुनेमा चाहिँ 18%। सबैभन्दा बढी खुसी चाहिँ केमा हुने रहेछन् त भन्दा, सबैभन्दा बढी खुसी भनेको सहकर्मी राम्रो भयो भने सबैभन्दा बढी खुसी हुने रहेछन्। ल हेरौँ यहाँनिर,
युगका मान्छे तेमुनी रानन भन्छ। अब बिदा धेरै भएको कारणले चाहिँ सारामी छेल छक्सुनिदा, बिदा धेरै भएको कारणले सन्तुष्टि हुने मान्छे चाहिँ सबैभन्दा कम छन् भन्छ। हो यहाँनिर चाहिँ हेर्नु त, बिदा कम भनेको सबैभन्दा कम छ, 18% छ। एन्सर पनि नम्बर एकै हुन्छ। र दुई नम्बरमा हेरौँ, थोङ्नेगा छोक्खी तेमुनी रानन भन्छ। सहकर्मी चाहिँ राम्रो भएको कारण भनेर भन्ने सारामी मान्छे चाहिँ फान इसाङ इम्निदा, फान भनेको चाहिँ 50 हो, 50%भन्दा धेरै 51% भयो भने फान इसाङ हुन्छ। अब 51% छैन यहाँ, 32% मात्रै छ। वोलगुबी माङ्खी तेमुनी रानन सारामी थुबन्चेरो मान्था। अब हेरौँ यहाँ थुबन्चेरो भनेको छ दुई नम्बरमा ठुलो कुन हो त, पहिलो नम्बरमा ठुलो भनेको फर्स्टमा चाहिँ, त्यसपछि सेकेन्डमा ठुलो, त्यसपछि थर्डमा, अब यो लास्टमा चाहिँ हो फोर्थमा हो भने। अब हेरौँ, तलब धेरै हुने भन्ने कारणले चाहिँ थुबन्चेरो मान्छुन् त दुई नम्बरमा ठुलो छ भन्छ, यहाँ तिन नम्बरमा छ यो चाहिँ, त्यो भएर पनि भएन। यिनी छकसँगै माङ्खी तेमुनी रानन सारामदुरी छेल मान्छुन् त कामको उपयुक्ततामा मिल्ने भनेर भन्ने कर्मचारीहरू चाहिँ के हो त, सबैभन्दा धेरै छन् भन्छ, सबैभन्दा धेरै पनि छैन। बिदा चाहिँ सबैभन्दा धेरै भएको कारणले चाहिँ सन्तुष्टि हुने मान्छे चाहिँ के हो त, सबैभन्दा कम छन्, 18% छन् भन्ने कुरा नम्बर एकको एन्सर। ल बाह्र नम्बरलाई हेरौँ। अब बाह्र नम्बरमा चाहिँ हाम्रो थाउम खुरेफुरुल इको तलको ग्राफलाई पढेर खाजाङ आल्माजुन घसु खुरुसिप्सियो सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर ग्राफलाई हेरेर यो ग्राफको बारेमा चाहिँ सबैभन्दा मिलेको कुरा चाहिँ के हो त, त्यो छान्ने भनेको छ है। अब यहाँ ग्राफमा चाहिँ हेरौँ, पहिले वैगुगिन खुल्लो जाए छङ छुमाल खेक भनेको छ, विदेशी श्रमिकहरूको चाहिँ सप्तान्तको योजना भन्ने विषयमा चाहिँ छ। सप्तान्तको योजना के छ त भन्ने विषयमा चाहिँ देखाइएको छ। यहाँनिर स्योफिङ भनेको छ सपिङ 13% है, खेयुक तालिम चाहिँ 10%, यहेङ भ्रमण चाहिँ 20%, र यहाँनिर चाहिँ छानप भनेको छ, छानप भनेको पार्ट टाइम जब जसलाई चाहिँ 35%, र ह्युसिक भनेको आराम गर्ने 22% छ। सबैभन्दा पहिले बुझौँ यहाँनिर चाहिँ यो छानप भनेको खाजाङ मान्था सबैभन्दा धेरै छ भने, त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ हाम्रो ह्युसिक छ, थर्डमा चाहिँ हाम्रो यहेङ छ, फोर्थमा चाहिँ हाम्रो स्योफिङ छ है, त्यसपछि फाइभमा चाहिँ हाम्रो खेयुक छ। यो कुरालाई चाहिँ हेरौँ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फाइभ यो चाहिँ पाँचवटाको अनुसन्धान देखाइएको छ। र यसमा चाहिँ के हुन्छ त भन्दा, सबैभन्दा धेरै हो कि सबैभन्दा थोरै हो कि, अथवा चाहिँ दुई नम्बरमा धेरै दुई नम्बरमा थोरै होइन, योभन्दा यो बढी योभन्दा यो कम भन्ने खालको चाहिँ यस्तो आइराखेको हुन्छ। र त्यसमा चाहिँ पत्ता लाउने तरिका भनेको चाहिँ हामीले योभन्दा अगाडि फेसबुक पेजमा पनि पोस्ट गरिसकेका छौँ, ग्राफलाई मिलाउने कसरी भन्ने विषयमा चाहिँ छुट्टै भिडियो पनि युट्युबमा छ, सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै। अब यसमा चाहिँ हेरौँ, एक नम्बरमा चाहिँ के भन्छ त भन्दा, यहेङ इरानन थेदाबी थु बन्चेरो मान्सुनिदा भन्छ। पहिले सबैभन्दा पहिले यहेङ भनेको चाहिँ भ्रमण है, त भ्रमण चाहिँ 20% छ। यो 20%लाई चाहिँ के भन्छ त भन्दा, थु बन्चेरो मान्सुनिदा सबैभन्दा ठुलो र त्यसपछिको ठुलो भनेको है त, सबैभन्दा पहिले ठुलो के हो त, खाजाङ मान्था भनेको छानप हो भने, दुई नम्बरमा ठुलो भनेको त के हो त, ह्युसीको सेकेन्ड हो भन्ने कुरा छ भने, अब हामीले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो दुई नम्बरमा ठुलो छ भन्ने कुरा चाहिँ हाम्रो त्यो तिन नम्बरमा चाहिँ ठुलो छ है त, 20% भनेको तिन नम्बरमा ठुलो छ। यहाँ दुई नम्बरमा ठुलो भनेको यहाँनिर चाहिँ हाम्रो दुई नम्बरमा ठुलो भनेको के हो त, ह्युसिक छ। अब त्यो भएर चाहिँ हाम्रो यो भएन। अब हेरौँ, ह्युसिक इरानन थेदाबुन ह्युसिक भनेर भन्ने उत्तर चाहिँ के हो त, छलबानी नमसुम्निदा। छलबान भनेको चाहिँ हाम्रो 50% हो भने 50%लाई चाहिँ कट्ने भनेको कति हो त है, यहाँनिर चाहिँ के हो त, 50% भनेको चाहिँ छलबान हो, छलबान भनेको कति त आधा हो भने, यो 51देखि चाहिँ माथि छ भने यो चाहिँ के हो त हाम्रो छलबान नम्दा हो। छलबान नम्दा भनेको चाहिँ आधा कट्नु भनेको त, 50% बढी चाहिँ आधा कट्ने भन्ने कुरा हो भने, जस्तै 47, 48, 49, 50 जस्तै यस्तो छ भने चाहिँ हामीले छलबान खाकाप सुम्निदा पनि भन्न सकिन्छ, आधाको नजिकै छ भन्न पनि सकिन्छ। तर यहाँनिर चाहिँ के हो त, ह्युसिक भनेको कति हो त, 22% छ, 22%लाई जम्मा 50%भन्दा धेरै त छैन, त्यो पनि भएन। अनि अर्को चाहिँ छ, हिविल खुल्लो रुल हानन सारामी भन्छ है। हिविल खुल्लो भनेको बिदाको काम गर्ने मान्छेहरू चाहिँ
सारामी खाजाङ मानसुनिदा सबैभन्दा बढी छन् अरे। अब यहाँनिर त्यहाँ ध्यान दिनु पऱ्यो, यहाँ यो मान्छे भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ है, यो हिविल खुल्लोरुल आनन्द साराम भनेकै छानब हो कि, छानब भनेको के त पार्ट टाइम जब गर्ने, जस्तै बिदाको दिनमा चाहिँ जब गर्ने मान्छेलाई चाहिँ छानब भन्छ, छान फादा भनेको चाहिँ पार्ट टाइम जब गर्ने कुरा हो। हिविल खुल्लोरुल आनन्द साराम दोरी खाजाङ मानसुनिदा, यो हिविल खुल्लो भनेको चाहिँ यही छानब हो, छानब गर्ने मान्छे चाहिँ के हो त सबैभन्दा बढी छन् भन्छ। हाम्रो एन्सर चाहिँ 3 नम्बरको हुन्छ। र त्यसै गरी 4 हेरौँ, सिफिङकुल आनन्द सारामी सपिङ गर्ने मान्छेहरू चाहिँ कति छन् त भन्दा खाजाङ छक्सुनिदा सबैभन्दा कम छन् भन्छ। सपिङ गर्ने मान्छे कति छन् त, सबैभन्दा कम त छैनन्, 4th छ। यो भनेको सबैभन्दा कम भनेको यो त तालिम लग्ने मान्छेहरू चाहिँ सबैभन्दा कम छ। त्यही भएर चाहिँ हाम्रो एन्सर हिविल खुल्लो भनेकै त्यही हाम्रो चाहिँ के हो त बिदाको श्रम गर्ने भनेको यो छानब, छानब गर्ने मान्छे चाहिँ कति छन् त सबैभन्दा धेरै छन्, 35% छन्। त्यो भएर चाहिँ एन्सर हाम्रो 3 एन्सर ल ओके छ। यहाँनिर चाहिँ यो 13 हेरौँ, सुरुमा चाहिँ 13 चाहिँ के भनेको छ भन्दा ओके 13 हेरौँ, 13-14 चाहिँ थाउम खुरुल इको मुहसे ध्यान खुरुन्जी खुरुसिप्सियो, तलको हरफलाई चाहिँ पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 13 हेरौँ, सुरुमा चाहिँ यो खिनुङ भनेको हेरौँ, यो खिनुङ भनेको चाहिँ के हो त सिप अथवा फङ्सन, सिप अथवा कार्य भन्छ। छुइमी भनेको चाहिँ के हो त रुचि, खुन्मु भनेको काम, र यमसुप भनेको चाहिँ के हो त अभ्यास भन्छ। यो अभ्यास भनेको चाहिँ गरिराख्ने खालको हो, जस्तै एउटा कामहरू चाहिँ गऱ्यो भने त्यसलाई चाहिँ पुनः पुनः गरिराख्ने खालको चाहिँ रिपिट गरिराख्ने खालको यनसुप हो भने, यतापट्टि चाहिँ खिनुङ भनेको सिप के हो त, जस्तै मसँग के सिप छ त, त्यो सिप हो भने मैले गरिरहने के हो त कार्य हो, त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो। र यतापट्टि चाहिँ छुइमी भनेको रुचि, मलाई मनपर्ने कुराहरू चाहिँ के हो त, मनपर्ने क्रियाकलापहरूलाई चाहिँ के हो त, हो त्यो कुराहरू चाहिँ रुचि हो भने। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दा काम र रुचिमा चाहिँ के फरक त भन्दाखेरि, रुचि चाहिँ गर्न सके पनि ठिक छ, नगर्न सके पनि ठिक छ, तर रुचि भनेको त रुचि नै हो नि त, चाहना हो आफ्नो चाहिँ, त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हुँदैन। तर कामलाई चाहिँ के हो त भन्दा सिक्ने कुरा र सिकिसकेपछि बानी पर्ने कुराहरू अन्य कुराहरू चाहिँ त्यो चाहिँ भनेको काम। अनि सिपहरू सिपहरू चाहिँ पहिले सुरुमा एक्कासी त आफूलाई चाहिँ आफै सिकेको त हुँदैन, सिपहरूलाई चाहिँ के हो त पहिले सिक्ने कुरा, त्यसपछि बानी पर्ने कुरा, त्यसपछि राम्रो हुँदै जाने कुरा, र त्यसको चाहिँ के हो त उच्चतम हुँदै जाने कुरालाई चाहिँ सिप भनिन्छ। अब सिप भन्ने कुरा चाहिँ पहिलोचोटि जस्तै सिक्दाखेरि चाहिँ जति अप्ठ्यारो भए पनि पछि चाहिँ अलिकति राम्रो हुँदै जान्छ, रमाइलो हुँदै जान्छ, अथवा बानी पर्दै जान्छ भन्ने कुरा। ल यो 4 चाहिँ हेरौँ, छनुन आइदुरेके खाबाङ्गुल मान्द्रो छुम्निदा, म चाहिँ बच्चाहरूलाई चाहिँ के हो त झोला बनाइदिन्छु, बच्चाहरूलाई झोला बनाइदिन्छु, थारुन साराम एगेदो छाजु, अरू मान्छेहरूलाई पनि प्राय खाबाङ्गुल मान्द्र सन्मुरामनिदा, उपहार बनाएर चाहिँ के अरे झोला बनाएर चाहिँ के हो त उपहार दिन्छु अरे। अब यहाँनिर ध्यान दिन पऱ्यो, यो उपहार दिन्छु भन्ने कुरा र अर्को चाहिँ के हो त यहाँनिर प्राय झोला बनाएर उपहार गर्छु र बच्चाहरूलाई चाहिँ उपहार दिन्छु भन्ने कुरा छ। छौमे फेउगीका आजु अरे वा नन्दे, पहिलोपटकमा चाहिँ के हो त सिक्ने बेलामा चाहिँ ज्यादै गाह्रो भएको थियो, तर यो जुमुन आजभोलि चाहिँ छेमी सुम्निदा, आजभोलि चाहिँ के हो त रमाइलो छ, पहिले चाहिँ एकदमै गाह्रो थियो सिक्ने बेलामा चाहिँ गाह्रो थियो भने अहिले चाहिँ के हो त रमाइलो छ। अब के हुनसक्छ त यसको, प्र्याक्टिस गर्ने बेलामा चाहिँ यो यमसुप भन्ने त हुँदै भएन, प्र्याक्टिस गर्ने कुराहरू चाहिँ के हो त जस्तै कुनै पनि कार्यलाई चाहिँ एकपटक गऱ्यो र त्यसपछि चाहिँ बारम्बार गर्ने कुराहरू चाहिँ प्र्याक्टिस गर्ने कुरा हो। र यतापट्टि चाहिँ काम भन्छ, यो काम भनेको त त्यसो हो झोला बनाउने काम हो कि रुचि हो कि अथवा त्यसको सिप हो भन्ने कुरालाई चाहिँ छुट्याउनको लागि के गर्ने हो त भन्दा यहाँनिर चाहिँ यो प्राय गर्नु, काम भनेको त रेगुलर गर्ने हो है, मेल गर्ने कुराहरू चाहिँ जस्तै आफ्नो काममा चाहिँ के हो त रेगुलर गरिराख्ने कुराहरू चाहिँ काम हो भने त्यो काम पनि भएन। रुचिको क्रियाकलापहरू चाहिँ मलाई यो गर्न मन पराउँछु, म त्यसैले टाइम भएको बेलामा चाहिँ गरिराख्छु, कहिले काहीँ गरिराख्छु भन्ने कुरा चाहिँ हुनु पऱ्यो, त्यो छुइमी पनि भएन। यसको एन्सर चाहिँ हाम्रो खिनुङ फङ्सन अथवा सिप हो। यो के सिप हो त भन्दाखेरि यो बच्चाहरूलाई चाहिँ यो त झोला बनाइदिन्छु अरे, मसँग भएको सिप भनेको त्यही झोला बनाउने हो, त्यो बच्चालाई चाहिँ झोला बनाएर दिन्छु, कहिलेकाहीँ अरू मान्छेहरूलाई पनि प्राय बनाएर उपहार गर्छु है त,
कहिलेकाहीँ बनाएर उपहार गर्छु र पहिलोपटक सिक्ने बेलामा चाहिँ त्यो सिप सिक्ने बेलामा चाहिँ गाह्रो चाहिँ हुन्छ मजाले र पहिलोपटक चाहिँ के हो त गाह्रो थियो तर आजभोलि चाहिँ के हो त रमाइलो लाग्छ भन्छ जसको एन्सर चाहिँ खिनुङ हाम्रो फङ्सन अथवा सिप भन्ने कुरा छ यो सिपलाई चाहिँ के हो त प्रयोग गरेर चाहिँ उसले झोलाहरू बनाएर चाहिँ उपहार दिने कुराहरू बच्चालाई दिने कुराहरू चाहिँ गर्छ ओके छ 14 नम्बरलाई चाहिँ हेरौँ सुरुमा चाहिँ एक नम्बरमा हेरौँ छुमाल भनेको छ छुमाल भनेको सप्तान्त यो भनेको चाहिँ हप्ताको अन्तिम दिन विकेन्ड भन्छ जुन चाहिँ इरुवेल आगो थोयोइल यहाँनिर चाहिँ यो आइतबार र थोयोइल शनिबार दुई दिन पर्छ भने फाङहाक भन्छ फाङहाक भनेको चाहिँ कलेज बिदा अथवा कलेज छुट्टी है त यो कलेज छुट्टी भन्ने कुरा चाहिँ कस्तो त भन्दा एक सेमेस्टर चाहिँ सकियो एक सेमेस्टर सकिएपछि चाहिँ अर्को सेमेस्टर सुरु हुनुभन्दा पहिलेको छुट्टीलाई चाहिँ कलेज छुट्टी भन्छ योन्यु भनेको तिन दिनभन्दा बढीको बिदा तिन दिनको बिदा भन्ने नि हुन्छ यसलाई चाहिँ लामो बिदा भन्ने है योन्यु भनेको चाहिँ लामो बिदा त्यसै गरी फ्याङ्गिल भनेको चाहिँ काम गर्ने दिन फ्याङ्गिल र छुजुङ भनेको चाहिँ काम गर्ने दिन भन्छ जसलाई चाहिँ सामान्यतया दिनहरूमा चाहिँ त्यो फ्याङ्गिल भनेको चाहिँ के हो त काम गर्ने दिन ल हेरौँ अब 14 नम्बरलाई हेरौँ छनुन खागु खोङजाङ एस इर हानन्दे म चाहिँ फर्निचर कम्पनीमा चाहिँ काम गर्छु थोयो इल्क्वा इरियो इरेनन इराजी आन्सुनिदा आइतबार र शनिबार चाहिँ के हो त काम गर्दैन अब ध्यान दिनुहोस् है यहाँनिर अहिले चाहिँ यसले भनेको सप्तान्तको बारेमा चाहिँ कुरा गरेको छ शनिबार र आइतबार भनेको सप्तान्त हो यसले चाहिँ म चाहिँ फर्निचर कम्पनीमा काम गर्छु तर शनिबार र आइतबार चाहिँ काम गर्दैन अरे हो खुरन्दे तर भनेपछि यहाँनिर चाहिँ एन्टी कुराहरू चाहिँ आउनु पऱ्यो भास्ट डिफ्रेन्स हो नेगेटिभ कुराहरू चाहिँ आउनु पऱ्यो त्यो शनिबार र आइतबार चाहिँ काम गर्दैन थाम जुनन ओरियो इरेदो अर्को हप्ताको शनिबार के अरे सोमबार पनि खोङ हिउरिरहेछ अर्को हप्ता पनि त शनिबार र आइतबार त काम गर्दैन त्यसले हो यहाँ जहिले पनि जुनै हप्तामा पनि शनिबार र आइतबार चाहिँ काम गर्दैन त्यस कारण यहाँनिर चाहिँ के हो त अर्को हप्ताको सोमबार अब यहाँनिर इरिओइल र थोइल त बिदा नै भइहाल्यो सोमबार पनि के छ त भन्दा खोङ हिउ इरिरहेछ भनेको सार्वजनिक बिदा भएर साहुल तोङ्गान तिन दिन अवधिसम्म भन्छ है तिन दिन अवधिसम्म सुइगे थोइम्निदा आराम गर्ने हुन्छ अरे गे थोइदा भनेको ने हुनु भन्ने कुरा अब तिन दिन अवधिसम्म चाहिँ आराम गर्ने भयो त्यसले चाहिँ अब अर्को हप्ताको सोमबार पनि के हो त सार्वजनिक बिदा छ यहाँनिर ध्यान के दिन पऱ्यो भन्दा शनिबार र आइतबार चाहिँ दुई दिनहरूले कामै गर्दैन र सोमबार पनि बिदा छ त्यो तिन दिनको बिदा हो त्यो तिन दिन अवधिसम्म आराम गर्ने भए भनेको छ नि त लास्टमा त्यो तिन दिनको अवधि बिदा भनेको योन्यु लामो बिदा भन्छ जसलाई चाहिँ तिन दिनभन्दा बढीको बिदालाई चाहिँ योन्यु लामो बिदा भनेर भन्छ ओके 15 र 16 नम्बरलाई हेरौँ 15-16 चाहिँ फिनखानहरू छ फिनखाने थुराखाल खाजाङ हालमाजुन गसुल हरुसिप सियो खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ 15 नम्बरलाई हेरौँ छङ्सो हारेको भन्छ सरसफाइ गर्ने विचारले अब यहाँनिर चाहिँ सबै चाहिँ नै विचारले छ रेगो उरेको भन्ने कुरा चाहिँ आफूले चाहिँ कुनै पनि भविष्यमा चाहिँ अब अथवा केही छिनपछि भनेको भविष्यमा नै चाहिँ के हो त कुनै पनि काम गर्ने लक्ष्य निर्दिष्ट उद्देश्यहरू राखेको बेलामा चाहिँ रेगो उरेको प्रयोग गरिन्छ छङ्सो हारेको भनेको सरसफाइ गर्ने विचारले है त स्याउ हारेको भनेको नुहाउने विचारले यौरी हारेको खाना पकाउने विचारले र छङ्नी हारेको भनेको चाहिँ छङ्नी हाल भनेको व्यवस्थापन गर्नु त्यो व्यवस्थापन गर्ने विचारले भन्छ छङ्सो हाँदा सरसफाइ गर्नु छङ्नी हाँदा व्यवस्थापन गर्नु स्याउ हाँदा नुहाउनु र यौरी हाल भनेको खाना पकाउनु अब यो चारवटा चाहिँ ने विचारले भन्ने छ अब हेरौँ यो जुन नाल्सिका छोम थपजे छ अजिदा आजिदा भन्ने कुरा चाहिँ भवसँग चाहिँ अजिदा आजिदा यजिदा हेजिदा भनेको चाहिँ तै दै
जानु यस्तो हुँदै जानु कर्मिक रूपमा चाहिँ यो त वृद्धि हुँदै जानु जुन चाहिँ क्वालिटी भावसँग मात्रै लाग्छ। थप्ताबाट चाहिँ थप जेस गर्मी हुँदै गएर इराल ते काम गर्ने बेलामा चाहिँ तामी मानी नाम्निदा पसिना चाहिँ धेरै बग्छन् भनेको आजभोलि चाहिँ मौसम चाहिँ के हो त अलिकति गर्मी हुँदै गएर काम गर्ने बेलामा चाहिँ पसिना धेरै बग्छन्। अनुल छिबे खास आज घरमा गएर छेल मन्ज सबैभन्दा पहिले घरमा जान्छ र घरमा गइसकेपछि के त सबैभन्दा पहिले चाहिँ रेगो हामिदा गर्ने विचार छ। के गर्ने विचार छ त अब घर गएर चाहिँ यहाँनिर ध्यान दिनु पऱ्यो पसिना धेरै आयो भने चाहिँ के गर्ने त पसिना धेरै आयो भने नुहाउने होइन सरसफाइ गर्ने कुराहरू चाहिँ अब त्यो फोहोर भएको कुराहरूलाई चाहिँ सरसफाइ गर्ने हो यसको लागि चाहिँ फोहोर हुन पऱ्यो छङ्नी आँदा सामानहरू यत्र तत्र छरिएको हुनु पऱ्यो अजिरप्ता है त यताउता छिजोबुन हाँदा छरपष्ट भएको हुनु पऱ्यो र यतापट्टि चाहिँ योरी हाँदा भनेको खाना पकाउने हुनु पऱ्यो यहाँ चाहिँ के हो त पसिना धेरै आएको छ त्यसैले चाहिँ के हो त यहाँ चाहिँ पसिना गन्ध आएको छ त्यही भएर चाहिँ नुहाउने विचार छ भन्ने कुरा चाहिँ स्याउ हारेको हामीले नुहाउने विचार छ। अब हेरौँ यहाँनिर 16 नम्बरमा चाहिँ यो हेसुम्निदा भन्ने कुरा चाहिँ यता हुनु पर्थ्यो है अलिकति मिस्टेक भएछ सरी यो चाहिँ यहीँ हो ठिक है यो छुलगुन हेसुम्निदा भन्ने कुरा चाहिँ है प्रस्थान गरेँ भन्ने कुरा चाहिँ हो यतापट्टि चाहिँ हेरौँ हामीले थोइगुन हेसुम्निदा थोइगुन हेसुम्निदा भनेको चाहिँ ड्युटीबाट छुटेँ अरे खेलगुन हेसुम्निदा भनेको अनुपस्थित भएँ भनेको उपस्थित हुन सकेन इरना सुम्निदा उठेँ बिहान चाहिँ अनि छुलगुन हेसुम्निदा भनेको प्रस्थान गरेँ छुलगुन आधा भनेको चाहिँ काममा जाने समय हो भने थोइगुन आधा भनेको चाहिँ ड्युटीबाट छुट्ने समय हो इरन आधा भनेको चाहिँ बिहान बिस्तारबाट उठ्नु हो भने अर्को चाहिँ के हो त खेलगुन आधा भनेको चाहिँ कम्पनीमा चाहिँ उपस्थित नहुनु छुट्नु एटेन्ड नहुनु यो जुम इरी माना छ आजभोलि काम धेरै भएर छाजु यागुन हामिदा प्रायः चाहिँ रात्रि काम गर्छु यागुन आधा भनेको रात्रि काम आजभोलि चाहिँ के हो त काम धेरै भएर चाहिँ म रात्रि ड्युटी चाहिँ गर्छु अझै दो हिजो पनि फार्म योरान्सिए हिजो पनि राति 11 बजेसम्म अब यहाँ एरान्सिए भनेको छ 11 बजेमा 11 बजेमा के भयो त अब 11 बजे प्रस्थान गर्ने कुरो भएन छुलगुन आधा भन्ने कुरो भएन 11 बजे चाहिँ अनुपस्थित भएँ भन्ने कुरो नि भएन 11 बजे उठेँ भन्ने कुरो पनि भएन राति 11 बजेसम्म चाहिँ काम गरेर अनि बल्ल चाहिँ के हो त थोइगुन हेसुम्निदा छुटेँ भन्ने कुरा चाहिँ त्यहाँनिर योरान्सिए थोइगुन हेसुम्निदा 11 बजे चाहिँ छुटेँ भन्ने कुरा चाहिँ हुनु पऱ्यो थोइगुन हेसुम्निदा भन्ने कुरा एन्सर ल लङ क्वेसनमा हेरौँ सुरुमा चाहिँ हेरौँ 17 नम्बरलाई चाहिँ हेरौँ 17-18 चाहिँ थाउम खुरुल इको नेउङ्गा खाथुन गसुल खुरुसिप्सिउ तलको हरफलाई चाहिँ पढेर विषयवस्तुसँग चाहिँ उस्तै कुरा चाहिँ छान्नुहोस् भनेको छ 17 नम्बरको सुरुमा चाहिँ मैले अप्सन पढेँ यहाँनिर हेरौँ छुसगी छिनामेन छुसग भनेको चाहिँ के हो त बधाई दिने चाड अब कोरियालीहरूको चाहिँ के हो त बधाई दिने चाड चाहिँ छिनामेन कट्यो भने चाहिँ छोसाङ्गे सान्सोरुल के को थागे सुन्जिर हामिदा त्यो सान्सो भनेको चाहिँ अक्सिजन हुन्छ अब यो पृथ्वीको अक्सिजन भन्नाले चाहिँ पृथ्वीको आत्माहरू चाहिँ मरेको जस्तै त्यो पृथ्वीको एउटा चाहिँ सम्झना गर्ने खालको चाहिँ त्यो हुनुपर्छ त्यो छोसाङ्गे सान्सोरुल के को थागे सुन्जिर हामिदा सुन्जिर आधा भनेको काट्नु भनेको अब त्यो हानेर चाहिँ के हो त पृथ्वीहरूको चाहिँ एउटा आत्मालाई जुन चाहिँ हाम्रो त्यो चियान हुन्छ त्यो चियानमा चाहिँ के हो त गएर चाहिँ त्यहाँ वरिपरिको घाँस काट्ने हुन्छ त्यो सान्सोरोल के को थाके सन्जिर हामिदा भनेको त्यो वरिपरिको फोहोरहरूलाई चाहिँ राम्रोसँग काटेर त्यो सन्जिर हामिदा सफा गर्छन् भन्छ त्यो सफासँग चाहिँ काट्छन् अरे त्यो छुसक बिति गयो भने चाहिँ भन्छन् र 2 नम्बरमा हेरौँ सङ्मेरुल खागी जने सङ्मे भनेको चियानमा चाहिँ जानभन्दा अगाडि चाहिँ छोसाङ दुल्के हेतक्वाइरुल ओलिम्निदा हेतक्वाइल भनेको के हो त भन्दा त्यो वर्षभरि फलेको फलफुलहरू हेतक्वाइल भनेको चाहिँ वर्षको त्यो वर्षको चाहिँ भित्राएको फलफुलहरू र वर्षको चाहिँ के हो त हेतखोक्सिक भनेको चाहिँ वर्षको अन्नहरू चाहिँ छुसुआन हेतखोक्सिक भन्छ नयाँ भित्राएको बाली है त
अब हानेर चाहिँ यो सङ्गमेव जाँदा जानभन्दा अगाडि चाहिँ त्यो फलफुलहरूलाई चाहिँ सडाइन्छ भन्छ। अनि हाङ्गुकिन्दुरी कोरियनहरूले चाहिँ छुसकेनन्। दसैँमा चाहिँ के हो त थाल माझिरुल हामेन्छ। थाल माझी भनेको चाहिँ के हो त भन्दा चन्द्रमासँग मिल्ने, भेटघाट गर्ने है त, चन्द्रमासँग मिल्ने गरी चाहिँ के हो त मिल्दै छुमुल छुम्निँदा नाच नाच्छन् भन्छ। जस्तै हामीले चाहिँ छुसकको बारेमा चाहिँ टोटल्ली हामीले चाहिँ यतिकै पढेको कुराहरूमा चाहिँ छुसकको बारेमा भन्नपर्दा होइन, त्यो छुसक भनेको 8 महिना 15 गते पर्छ, त्यसलाई हाङ्गावी भनेर पनि भनिन्छ। र त्यसमा चाहिँ के हो त हाम्रो पुरै चाहिँ नयाँ वर्षको भित्राएको बालीलाई, त्यो नयाँ भित्राएको बालीद्वारा चाहिँ हामीले सोङफेन बनाएर खाइन्छ र त्यही कुराहरू चाहिँ पितृपूजाहरूलाई चाहिँ गरिन्छ, चढाइन्छ र सङ्गम्यो गइन्छ। सङ्गम्यो जानभन्दा अगाडि चाहिँ यतापट्टि पितृपूजा गरेर बल्ल चाहिँ सियानमा गएर चाहिँ उनीहरूको लागि चाहिँ मौन धारण गरिन्छ र त्यसै गरी चाहिँ पूजा गरिन्छ होइन, त्यो मेन्जल आछिम मादा गर्ने कुराहरूलाई छारे भनेर भनिन्छ। यति कुरा चाहिँ पढिएको थियो भने अब चाहिँ हेरौँ यो चन्द्रमालाई चाहिँ के हो त हेर्दै अथवा चन्द्रमालाई चाहिँ हेर्दै भेट्दै होइन छुमुल छुम्निँदा भन्छ, नाच नाच्छन् भन्छ, नाच नाच्ने कुरा चाहिँ होइन। त्यहाँनिर के गर्छन् त सोहनुल फिल्दा गर्छन्, मनोकाङ्क्षा कामना गर्छन्। र 4 नम्बरमा चाहिँ हेरौँ छुसकनाल फामेनन्, यो छुसकको दिनको रातिमा चाहिँ छारेरुल छिनेको खाजोक यहेङ्गुल खाम्निँदा। अब रातिमा चाहिँ के हो त भन्दा पितृपूजा गर्छन् रे, पितृपूजा गरिसकेपछि चाहिँ परिवारहरू चाहिँ भ्रमणमा जान्छन् भन्छ। अब त्यो भ्रमणमा जाने कुरा चाहिँ भएन है, त्यो भ्रमणमा जाने कुरा यसै पनि मिल्दैन। र अर्को कुरो चाहिँ के हो त भन्दा यो रातिमा कहिले पनि छारे गरिँदैन, मेङ्जल आछिम मादा भन्छ नि त, चाडपर्वको बिहानै पिक्से गर्छन् भनेपछि चाडपर्वको बिहान गर्छन्। अब यतिसम्म चाहिँ हामीले चाहिँ के हो त भन्दा एक दुईवटा तिन दुईवटा अप्सन जति चाहिँ यहाँबाट पनि काट्न मिल्छ, तर चाहिँ माथि पढेर मात्रै हामीले उत्तर दिनुपर्छ र माथि हेरौँ के छ भन्ने कुरा। छुसक हुन्, छुसक चाहिँ उम्नेक फारोल सिबो इल्लो। अब छुसक भन्ने कुरा चाहिँ कोरियन पात्रोको 8 महिना 15 गतेको फारोल दे फोरुम गुवा हाङ्गाउई रागोदो आम्लिदा। त्यसलाई चाहिँ छुसकलाई चाहिँ हाङ्गाउई पनि भनिन्छ अरे, फारोल दे फोरुम पनि भनिन्छ। किन त भन्दा फारोल भनेको चाहिँ 8 महिना हो, थेबोरुम भनेको पूर्णचन्द्रमा हो। 8 महिनाको पूर्णचन्द्रमा चाहिँ 8 महिनाको 15 गते पर्ने भएकोले फारोल दे फोरुम भनेको। 1 महिना 15 गतेलाई चाहिँ के भन्छ त छङ्गोल दे फोरुम हो। किन भन्दा वर्षको पहिलो पूर्णचन्द्रमा हो नि त, वर्षको पहिलो महिना भनेको पहिलो महिना हो र त्यसपछि चाहिँ पहिलो पूर्णचन्द्रमा भनेको चाहिँ वर्षको पहिलो महिनाको 15 गते भने यो 8 महिनाको 15 गतेलाई चाहिँ फारोल भनेको 8 महिना, देवफुरुम भनेको चाहिँ पूर्णचन्द्रमा हो। त्यो 8 महिनाको पूर्णचन्द्रमा पनि भनेर भनिन्छ, हाङ्गाउई भनेर पनि भनिन्छ अरे। सारामदुरुन मान्छेहरूले चाहिँ फोथोङ छुसक छने, प्राय छुसकभन्दा अगाडि चाहिँ अब मान्छेहरूले चाहिँ के गर्छन् त हेरौँ है त। प्राय छुसकभन्दा अगाडि चाहिँ छोसाङ्गे सान्सोरुल छाजागा भनेको प्रीतिको त्यो एउटा चाहिँ आत्मालाई चाहिँ के हो त खोजी गई फुरुल काकको फुरुल घाँसलाई चाहिँ काटेर अनि के को थागे सोनजिरुल हामिदा सफासँग सफा गर्छन् अरे। अझ एउटा चाहिँ के हो त छुसकमा छुसक हुनुभन्दा अगाडि चाहिँ पिर्ती पूजा गर्छन् भनेको, यति बुझ्नुहोस् तपाईँहरूले। छारे रुल छिनेदा छुसक गर्नभन्दा अगाडि चाहिँ छारे रुल छिनेदा गर्छन्। अब छुसकनाल आछिमेनन्, अब छुसकको बिहानमा चाहिँ छुसुहान हेत क्वा हेत हेत खोक्सिक गुवा भनेको, छुसुहान भनेको भित्राएको, नयाँ भित्राएको, हेत खोक्सिक भनेको वर्षको चाहिँ पुरैको अन्नहरू है, अन्नहरू तथा हेत क्वाइल्लो छारेरुल छिनेको। अब बिहानमा चाहिँ के हो त भन्दा चाडपर्वको त्यो बिहानमा छुसकको बिहानमा चाहिँ त्यो वर्षको चाहिँ नयाँ भित्राएको अन्न र नयाँ भित्राएको फलफुलद्वारा चाहिँ छारेरुल छिनेको पितृपूजा गरेर सङ्गम्योरुल हाम्निदा। अब सङ्गम्यो हाम्निदा भनेको चाहिँ चियानमा जान्छन् अरे। यहाँनिर हेर्नु पऱ्यो यो गो भनेको कुनै पनि एउटा काम भइसकेपछि अर्को हुने है। पहिले चाहिँ के गर्छन् त भन्दा छुसकको बिहानमा चाहिँ नयाँ भित्राएको बाली अथवा नयाँ भित्राएको अन्नद्वारा र फलफुलद्वारा चाहिँ पहिले पिर्ति पूजा गर्छन् र त्यसपछि चाहिँ सङ्गम्यो गर्छन् भनेको, त्यसपछि चाहिँ चियानमा जान्छन्। तो त्यसै गरी सोङफेन्दो मान्दु र मक्को, त्यसै गरी सोङफेन पनि बनाएर खान्छन् र फामेनन खाजोकदोरी हाम्के मोय, रातमा चाहिँ परिवारहरू चाहिँ सबै जम्मा भई थाल माझिरुल हाम्य, थाल माझी हाम्य भनेको चाहिँ चन्द्रमालाई चाहिँ हेरेर प्रार्थना गरेर चन्द्रमालाई हेरेर चाहिँ सुअनुल फिम्निदा, सुअनुल फिम्निदा भनेको चाहिँ मनोकाङ्क्षा माग्छन् अथवा मनोकाङ्क्षा कामना गर्छन्। रातमा चाहिँ के गर्छन् त अब यहाँनिर चाहिँ हेरौँ,
त्यो मान्छेहरूले चाहिँ के गर्छन् सोङफेन पनि बनाउँछन् र सोङफेन पनि खान्छन्। त्यसपछि चाहिँ रातिमा चाहिँ त्यो छुसकको रातिमा चाहिँ त्यो पूर्ण चन्द्रमालाई चाहिँ हेर्दै त्यहाँनिर चाहिँ के हो त तिनीहरूले चाहिँ मनोकांक्षा पनि माग्छन् र महिलाहरूले चाहिँ गोलो हुने गरी चाहिँ खेल पनि खेल्छन् भन्ने कुरा। त्यसै गरी चाहिँ छुसकमा चाहिँ मोदुन गसी फुङ्यो रोबी भन्छ, सबै कुरा चाहिँ प्रचुरता, फुङ्यो रोबी भनेको प्रचुरताहरू मात्रै, त्यो सबै कुराहरूलाई चाहिँ प्रचुरता। थदो माल्गो, माल्गो भनेको नभएर, अब हेर्नुहोस् है त्यो प्रचुरतालाई चाहिँ, छुसकको प्रचुरतालाई चाहिँ के हो त थदो माल्गो अझ पनि नभएर, थल्दो माल्गो कम पनि नभएर, धेरै पनि नभएर कम पनि नभएर, हाङ्गा उइमान खाथरागो रानन माल्दो इसुमिदा भन्छ। अब यहाँनिर चाहिँ त्यो बधाई दिने चाड मात्र भनेर कुरा पनि इसुमिदा छ अरे। अब यहाँनिर चाहिँ हो प्रचुरता धेरै चाहिँ के हो त त्यो छुसकको प्रचुरतामा चाहिँ हामीले धेरै पनि नभएर थोरै पनि नभएर खालि चाहिँ के हो त बधाई दिने चाडको रूपमा चाहिँ एउटा लिन सकिन्छ, त्यस्तो कुराको रूपमा चाहिँ प्रख्यात छ, लिन सकिन्छ भन्ने कुरा छ। समग्रमा चाहिँ बुझ्दाखेरि चाहिँ यसले चाहिँ के भन्न खोजेको त भन्दा छुसकको बारेमा चाहिँ स्पष्ट किसिमले चाहिँ देखाइएको छ, फारोल दे फोरम र हाङ्गावी भनेर भनिन्छ। मान्छेहरूले चाहिँ छुसकको दिनमा चाहिँ के हो त प्रायः चाहिँ छुसक जानभन्दा अगाडि चाहिँ पृथ्वी पूजाको एउटा चाहिँ तयारी गर्छन्, जुन त्यो तयारी के गर्छन् त भन्दा पृथ्वी पूजा गर्ने बेलामा चाहिँ बिहानमा चाहिँ छुसकको बिहानमा चाहिँ नयाँ भित्राएको बालीद्वारा अथवा नयाँ भित्राएको फलफुलद्वारा चाहिँ के हो त तिनीहरूले चढाएर त्यहाँनिर चाहिँ पृथ्वी पूजा गर्छन् र पृथ्वी पूजा गरिसकेपछि बल्ल सङ्गमे गर्छन्। त्यसै गरी चाहिँ के हो त त्यो छुसकको बिहानमा चाहिँ त्यो पृथ्वी पूजा गरेर चाहिँ सङ्गमे जान्छन् र सोङफेन पनि बनाउँछन् र रातिमा चाहिँ के हो त परिवारहरू सँगै जम्मा भई त्यो पूर्ण चन्द्रमालाई हेर्दै कामना पनि गर्छन्। त्यसै गरी छुसकमा चाहिँ सबै कुराहरू चाहिँ प्रचुरता मात्र नभएर झन् भनेको सबै कुराहरू जति आशा मागेको छ जति त्यो कामना मागेको छ त्यो सबै प्रचुरता मात्र नभएर धेरै पनि नभई थोरै पनि नभई सबै कुराहरू चाहिँ के हो त सबै कुराहरू चाहिँ बधाई दिने रूपमा नै लग्छन्, सबै कुराहरू चाहिँ बधाई दिने कुराहरूको रूपमा मात्रै लग्छन् भनेको छ। अब ध्यान दिउँ यतातिर, छुसकी छिनामेन, छुसक चाहिँ कटि गयो भने चाहिँ पृथ्वी पूजाहरूको यसलाई चाहिँ सोन्जिरामनिदा, पृथ्वी पूजाहरूलाई चाहिँ के हो त पृथ्वीहरूको सान्सोरोल के को थाके सोन्जिरामनिदा भन्छ, त्यो चाहिँ होइन, छिनामेन चाहिँ होइन कि, यहाँनिर छुसक छने भनेको छ नि त हो, छुसक छने छुसकभन्दा पहिले नै गर्ने हो त्यो, छिनामेन कटि गयो भने चाहिँ होइन। सङ्गमेरोल खागी जने, अब हेरौँ चियानमा जानभन्दा पहिले चाहिँ छोसाङ दुल्के हेदक्वाइलो ओल्लिम्निदा, हेदक्वाइरोल ओल्लिम्निदा भन्छ हो, हेदक्वाइरिल भन्ने कुरा र हेद खोक्सिक भन्ने कुराले चाहिँ पृथ्वी पूजा गरेर बल्ल चाहिँ के हो त यहाँनिर पृथ्वी पूजा गर्छन् अनि बल्ल सङ्गमे जान्छन् भनेको, सङ्गमे जान अघि चाहिँ यो काम गर्छन् भनेको ठिक छ। दुई नम्बर, अनि तिन नम्बरमा हेरौँ कोरियन मान्छेहरूले चाहिँ छुसकको दिनमा चाहिँ छुसकमा चाहिँ के हो त थालमाजिरुल हामेन्छ छुमुल छुम्निदा, अब त्यो चन्द्रमालाई हेर्दै नाच्छन् भन्ने कुरा चाहिँ होइन, नाच्ने त होइन, यहाँ चाहिँ के हो त सुवनुल फिम्निदा, ए सुवनुल फिम्निदा भनेको छ, त्यो पनि भएन। छुसक नाल फामेनन्, छुसकको दिनको रातमा चाहिँ के गर्छन् त भन्दा छारेरोल छिनेको, रातमा होइन यहाँनिर चाहिँ हेर्नु त छुसक नाल आछिमेनन् भनेको छ, अब त्यो छुसकको दिनको बिहानमा चाहिँ पृथ्वी पूजा गर्छन्, रातमा चाहिँ पृथ्वी पूजा गरेर परिवारहरू भ्रमण जान्छन्, परिवारहरू भ्रमण जान्छन् भन्ने कुरा पनि हुन्न, र त्यसै गरी चाहिँ के हो त छुसकको राति गर्छन् भन्ने पनि होइन, छुसकको बिहान चाहिँ पृथ्वी पूजा गर्छन्। ओके, दुई नम्बर एन्सर, ल 18 नम्बरलाई हेरौँ। अठार नम्बरको हेरौँ, यहाँनिर चाहिँ एक नम्बरमा योरुमे खाजोक यहेङ्गुल मानी हामनिदा, ग्रीष्ममा चाहिँ मान्छेहरूले चाहिँ के हो त परिवारहरू भ्रमण धेरै गर्छन् भनेको छ, ग्रीष्मको महिनामा परिवारहरूले भ्रमण धेरै गर्छन्। फोथोङ छाङमा छरे फादारो यहेङ्गुल खामनिदा, प्राय छाङमा छल भनेको के त यो बर्सातको समय, बर्सातको समयमा चाहिँ समुद्रतिर धेरै भ्रमण गर्छन्, अब पानी पनि आइरहेको हुन्छ त्यसैमाथि समुद्र जाने कुरो त भएन होला, अलिकति सुहाएन होइन। तिन नम्बरमा हेरौँ योचुम हाक्सिङ दुरुन, आजभोलि विद्यार्थीहरू चाहिँ फाङ हागेमान यो हेङ्गुल आम्निदा, आजभोलि विद्यार्थीहरू चाहिँ स्कुल कलेज बिदाको समयमा मात्रै के हो त भ्रमण गर्छन् रे।
चार नम्बर भन्छ चाहिँ फियङ्गी फ्यो सागे सारेमेन भ्रमणको यो प्लेनको टिकटलाई चाहिँ सस्तो गरी किन्ने हो भने चाहिँ हेरुमे साया हामीले ग्रीष्ममा किन्नु पर्छ। यदि भ्रमण जाने हो भने प्लेनको टिकट किन्न पर्यो, प्लेनको टिकट किन्नलाई चाहिँ किन्ने हो भने चाहिँ हेरुममा किन्नुपर्छ भन्छ। अब कहिले छ हेरौँ, माथि चाहिँ कुराहरू चाहिँ हेरौँ। हाङ्गुगे एरुमुन मेउ थपको सुफाम्निदा, कोरियाको चाहिँ के हो त एउटा ग्रीष्म ऋतु चाहिँ मेउ थपको सुफाम्निदा भनेको ज्यादै गर्मी र आर्द्रता हुन्छ, ओसिलोपन हुन्छ। एरुमे ओरेत्पङ्गान फिगा ओगो, अब यो एरुममा चाहिँ के हो त भन्दाखेरि लामो समयसम्म पानी आएर मेउ सुफान छाङमा छरी इसुम्य, ज्यादै आर्द्रता भएको अथवा ओसिलोपन भएको छाङमा छरी इसुम्य, छाङमा छल भनेको चाहिँ त्यो बर्सातको समय भई छाङमिगा छिनामेन, छाङमी भनेको चाहिँ वर्षा चाहिँ छिनामेन भनेको कटिगयो भने मुदौईका सिजा खाम्निदा गर्मी सुरु हुन्छ अरे। अब त्यहाँनिर चाहिँ के हुन्छ भन्दा एउटा छाङमा छल हुन्छ, त्यो बर्सातको समय हुन्छ, त्यो बर्सातको समय चाहिँ कटिगयो भने चाहिँ गर्मी चाहिँ सुरु हुन्छ अरे। फोथोङ इते प्राय यो बेलामा चाहिँ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू सानिना फादारो फिसरुल मानी तनाम्निदा, प्राय यो बेलामा मान्छेहरूले चाहिँ के गर्छन् त भन्दा पहाड अथवा समुद्रतिर चाहिँ के हो त फिसरुल भनेको गर्मी छल्न चाहिँ मानी तनाम्निदा धेरै प्रस्थान गर्छन्। कुन बेला हो त मुद उइगा सिजा खाम्निदा गर्मी सुरु हुन्छ, त्यो गर्मी भएको बेलामा चाहिँ हो, छाङमा छलको बेलामा चाहिँ होइन। हाक्सेङ दुरुन विद्यार्थीहरू चाहिँ एरुमे फाङ्गागी इतको, हाक्सेङ दुरुन विद्यार्थीहरू चाहिँ के हो त भन्दा एरुममा चाहिँ के हो त त्यो ग्रीष्म ऋतुमा चाहिँ फाङ्गागी इतको भनेको ग्रीष्म यो के अरे कलेज बिदा भई छिक्चाङ इन्दुल्दो कर्मचारीहरू पनि चाहिँ के हो त छोरो एरुमे युगारुल नेगो, अब प्राय चाहिँ विद्यार्थी यो कर्मचारीहरूले पनि एरुममा चाहिँ बिदाहरूलाई चाहिँ पेस गरेर खाजोक दुल किरी यहेङ्गुल मानी खाम्निदा, परिवारहरूको बिचमा चाहिँ भ्रमण धेरै जान्छन् अरे भनेको विद्यार्थीहरूको कलेज बिदा पनि हुन्छ, त्यति बेला विद्यार्थीहरू पनि जान्छन् र कर्मचारीहरूलाई चाहिँ के हुन्छ त कर्मचारीहरूले पनि यो बेला चाहिँ गर्मीको बेलामा चाहिँ बिदा पेस गरेर चाहिँ परिवारहरूको बिचमा चाहिँ भ्रमण पनि धेरै जान्छन्। खुरै छ त्यसैले यी खिगानेनन् यो अवधिमा चाहिँ मिनबागिना होटेल थुङ्गे, अब बस्तीहरूको पुराना बस्तीहरू अथवा होटेलको चाहिँ यो त सुकपाकबीका फेङ्सो बोदा, अब सुकपाकबी भनेको चाहिँ त्यो बसाइ खर्च, त्यो बसाइ खर्च चाहिँ के हो त छोगुम अलिकति फिसाको महँगो र खिचाना फियङ्गी फ्याउँदो सुपके खुइफागीका अरिप सुम्निया, अलिकति के हो त भन्दा बसाइ खर्च पनि अलिकति महँगो हुन्छ र रेल अथवा प्लेनको टिकट पनि सजिलैसँग चाहिँ खरिद गर्न सकिँदैन अरे, भनेको सजिलैसँग खरिद गर्न चाहिँ अप्ठ्यारो छ। त्यो बेला चाहिँ के हो त मान्छेहरूले चाहिँ सबै मान्छेहरूको भिड हुन्छ, त्यति बेला चाहिँ अप्ठ्यारो हुन्छ खरिद गर्न भनेको छ। अब यो भनेको एरुमको बारेमा चाहिँ चर्चा गरेको छ, एरुमको बारेमा चाहिँ के भनेको छ त भन्दा कोरियाको चाहिँ के हो त एरुम भन्ने कुरा चाहिँ ज्यादै गर्मी हुन्छ र आर्द्रता पनि हुन्छ, ओसिलोपन पनि हुन्छ र ग्रीष्ममा चाहिँ लामो समयसम्म पानी पर्छ र पानी परेर चाहिँ के हो त ज्यादै आर्द्रता हुन्छ, त्यो आर्द्रता भएको समयलाई चाहिँ छाङमाछल भन्छ, त्यो छाङमाछल कटिगयो भने फेरि चाहिँ के हो त त्यो वर्षा रोकियो भने गर्मी चाहिँ सुरु हुन्छ अरे। त्यो गर्मी सुरु भयो भने त्यति बेला मान्छेहरू कोरियन मान्छेहरूले चाहिँ पाहाडतिर अथवा समुद्रतिर चाहिँ भ्रमण चाहिँ धेरै जान्छन्, त्यति बेला चाहिँ गर्मी छल्न जान्छन् जुन चाहिँ फिसरुल मानी खाम्निदा भन्छ होइन। अनि त्यति बेला चाहिँ विद्यार्थीहरूको ग्रीष्ममा चाहिँ के हुन्छ त भन्दा कलेज छुट्टी हुन्छ, त्यो कलेज छुट्टी भएको बेलामा चाहिँ विद्यार्थीहरू जान्छन् र त्यति बेला चाहिँ कर्मचारीहरूले पनि के गर्छन् त बिदा पेस गरेर तिनीहरूले चाहिँ परिवारहरूको बिचमा चाहिँ भ्रमण धेरै जान्छन्। त्यसैले यो समयमा चाहिँ के हो त भन्दा पुराना बस्तीहरू त्यहाँ भ्रमणमा बस्तीहरू अथवा चाहिँ होटेलहरूलाई चाहिँ के हो त बुकिङ गर्नका लागि अथवा त्यो भाडा चाहिँ के हो त अलिकति महँगो हुन्छ र त्यो महँगो हुनुका साथसाथै यतापट्टि चाहिँ रेलको टिकट अथवा प्लेनको टिकट पनि सजिलैसँग खरिद गर्न चाहिँ गाह्रो हुन्छ भनेको छ। यदि कुरा भनिसकेपछि हामी हेरौँ यहाँ एरुमे खाजोक यहेङ्गुल मानी हामीदा, अब एरुममा चाहिँ परिवारहरू धेरै भ्रमण गर्छन् हो, यसै पनि हो होइन, परिवारहरू धेरै भ्रमण गर्छन् प्रायःजसो छाङमा छलमा चाहिँ फादारो यहेङ्गुल खाम्निदा भन्छ, यो छाङमा छलमा होइन कि, यो चाहिँ के हो त मुदौई ए गर्मी भएको बेलामा चाहिँ हो,
पानी परेको बेलामा चाहिँ समुद्रतिर जान्नन्, यो कुरा भएन। आजभोलि विद्यार्थीहरू फाङ्गागेमान यहेङ्गुल हामीनिर कलेज छुट्टी बिदामा मात्रै भ्रमण जान्छन् भन्छ, त्यो मात्रै भनेको चाहिँ छैन, त्यो कलेज बिदा भएको बेला जान्छन् त भनेको छ, त्यो कलेज बिदा भएको बेला मात्रै जान्छन् चाहिँ भने छैन। र फियङ्गी फ्योरुल सागे सारेमेन सस्तो हुने गरी किन्ने हो भने चाहिँ योरोमेसाया हामी त ग्रीष्ममा किन्नुपर्छ भन्छ, ठ्याक्कै नेगेटिभ भयो चाहिँ उल्टो, किन भन्दा ग्रीष्ममा चाहिँ यो त अलिकति महँगो हुन्छ र सजिलोसँग चाहिँ खरिद गर्न सकिँदैन भन्छ। हाम्रो एन्सर चाहिँ एक नम्बर एरोमे खाजोक यो हेङ्गुल मानी हामीलाई भन्छ। ग्रीष्ममा चाहिँ परिवारको भ्रमणहरू चाहिँ धेरै गर्छन्, परिवारहरूले भ्रमण धेरै गर्छन् भन्छ। ल ओके, 19-20 नम्बरमा चाहिँ हेरौँ, अगाडि बढौँ। उन्नाइस र बिस नम्बरमा चाहिँ हाम्रो थाउम सल्मेङ्गे आल्माजुन अविरुल खोरु सिप्सियो तलको व्याख्याद्वारा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। र 19 नम्बर र 20 नम्बर हेरौँ है त, ठिक छ। यहाँनिर 19 नम्बरमा सुरुमा हेरौँ, फुलडोजर भन्छ। फुलडोजर भनेको चाहिँ के हो त, बुलडोजर। बुलडोजरको काम चाहिँ के हो त, अब यो ब्यालेन्डोजर भन्दा नि हुन्छ होइन, बुलडोजरको काम भनेको जमिनलाई चाहिँ माटोलाई धकेलिदिने, जमिनलाई दबाइदिने होइन, समथर बनाउने काम। खुलै त भनेको ग्रेडर, ग्रेडरको काम चाहिँ समथर बनाइदिने हो। छिकै छ भनेको चाहिँ भारी उठाउने गाडी भन्छ, छिकै छ भनेको त्यो भारी उठाउने गाडीलाई चाहिँ त्यो फोर्कलिफ्ट पनि भन्छ। र यतापट्टि चाहिँ खुल्छाकी भनेको चाहिँ के हो त, क्रेन। क्रेनलाई चाहिँ सामान, ठुलो सामानहरूलाई चाहिँ उचालेर लोड गर्ने बेलामा चाहिँ खुल्छाकी भनेको डोजर है, त एक्जाभेटर है। एक्जाभेटरले चाहिँ के गर्छ त भन्दा जमिनलाई चाहिँ खन्छ, खनेको कुरालाई चाहिँ व्यवस्थापन गर्छ। ल हुलगुल मिर निय भनेको माटोलाई चाहिँ धकेलिदिई ताङ्गुल थाजिकना, थाजिदा भनेको चाहिँ दबाउनु, ताङ्गुल थाजिकना भनेको जमिनलाई दबाउने, अथवा छिमेनुल खुरुगो। छिमेन भनेको के हो त, सतह हो, त्यो जमिनको सतहलाई चाहिँ के हो त, सतहलाई खुरुगो भनेको सम्याएर फेङफेङ आगे मान्दुनन्, फेङफेङ आगे भनेको समथर बनाउने, छुङचाङबी भनेको भारी उपकरण। भारी उपकरण हो अरे यो चाहिँ, माटोलाई चाहिँ धकेलिदिने अनि जमिनलाई चाहिँ दबाइदिने र समथर बनाएर चाहिँ के हो त, समथर खालको चाहिँ बनाइदिने एउटा भारी उपकरण हो भन्छ, जसको फुलडोजर भन्छ, बुलडोजर है त। बिसमा हेरौँ, बिसमा चाहिँ के भन्छ त भन्दा एक नम्बरमा फप्चङ खुल्लो सिगान कानुनी श्रम समय। यो कानुनी श्रम समय भनेको कानुनले तोकेको श्रम समय, भनेको कानुनद्वारा चाहिँ यति चाहिँ काम गर्न पाउने भनेर चाहिँ तोकेको समयलाई चाहिँ कानुनी श्रम समय भनिन्छ। योन्जाङ खुल्लो सिगान थप श्रम समय भनेको चाहिँ अतिरिक्त काम गरेको श्रमको समय। यागान खुल्लो सिगान रात्रि श्रम समय भन्छ, जुन चाहिँ राति 10 बजेदेखि बिहान 6 बजेसम्मको। र युइल खुल्लो सिगान भनेको चाहिँ बिदाको श्रम समय, बिदामा चाहिँ गरेको श्रमलाई चाहिँ, त्यो समयलाई चाहिँ बिदाको श्रम समय भनिन्छ। अब हेरौँ यहाँनिर फप्चुङ भन्ने कुरा चाहिँ कानुनले दिएको कुराहरू चाहिँ कति छ त है, हेरौँ अब। इल्जुइए एक हप्तामा चाहिँ 40 घन्टा, एक हप्तामा चाहिँ 40 घन्टा काम गर्ने होइन, एक हप्तामा 40 भनेपछि दिनमा चाहिँ कति हो त, 8 घन्टा, 5 दिनमा काम गर्छ भने 8×5=40 घन्टा, हप्तामा चाहिँ के हो त, 40 घन्टा, हप्तामा 5 दिन काम हुन्छ, दिनमा 8 घन्टा काम हुन्छ भनेपछि 40 घन्टा चाहिँ दिनमा, के अरे हप्तामा। अनि इरिरे एक दिनमा चाहिँ योदल सिगान ग्वा खाछे, एक दिनमा चाहिँ 8 घन्टा वा सँगसँगै
खुल्लो जाए इरानन सिगानुल श्रमिकले चाहिँ काम गरेको समयलाई फबुरो छङ्गे नोउन गसुल मारामनिदा कानुनद्वारा चाहिँ तोकिदिएको कुरालाई भनिन्छ कानुनद्वारा चाहिँ निर्धारण गरेको कुरालाई अब यति बुझ्न पऱ्यो कि हामीले यो फबुरो भनेको छ नि कानुनद्वारा छङ्गे नोउन तोकिदिएको अथवा तोकिराखेको कुरालाई भनिन्छ भन्ने बित्तिकै हाम्रो फबुसँग खुल्लो सिगान हो त्यो पनि दिनमा 8 घन्टा र हप्तामा 40 घन्टा त्यो 5 दिन काम गर्न पाउँछ यसको अवस्थामा चाहिँ फबुसँग खुल्लो सिगान भन्छ जुन चाहिँ कानुनी श्रम समय भन्ने कुरा चाहिँ हो ओके अन्योन्हासिनिक्का 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 오케이. 21번부터 24번까지 리스닝라이 해롱. 들은 것을 고르십시오. 들은 것을 고르십시오. 순회고 그라라이 찬노스 먼저. 21번 기타 기타 이다 기타 भन्छ गीता 4 नम्बरको आन्सर 22번 연구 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 भन्छ जुन चाहिँ 23번 베개입니다. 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 베개 시라니 오 भन्छ 4 नम्बरको आन्सर 24번 자전거를 탑니다. 자전거를 탑니다. 자전거를 탑니다. 사이클 쩔쳐 भन्छ. 전 저희 हाम्रो 4 नम्बरमा छ. 다음은 25번부터 29번까지 문제입니다. 25대기 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번 이 사람은 무엇을 합니까? 1. 이 사람은 무엇을 합니까? 이 만세를 쟤 이렇게 걸어서 많이 그래서 걸음을 주고 있습니다. 걸음을 주고 있습니다. 먼저 1 넘버 만세기 오더 걸음을 주다 컴포스트 말 딘사 먼저 2. 농약을 치고 있습니다. 3. 모종을 심고 있습니다. 농약을 치고 있습니다. 아베 안에서 쟁이 기시 비사디 처리라이고 자 어르고 쟁이 오다 3 넘버만 쟁이 모종을 심다 비루와 롭누 아 벌레를 잡고 있습니다. 오케이 아베 안에서 쟁이 아미 이 사람은 के गरिरहेको छ त यो मान्छेले के गरिरहेको छ भन्छ यो मान्छे के हो त बिरुवा रोपिरहेको छ मुओसल हामनिका 1 걸음을 주고 있습니다. 2 농약을 치고 있습니다. 3 모종을 심고 있습니다. 4 벌레를 잡고 있습니다.
26번 여기는 어디입니까? 여기는 어디입니까? 이한 쌤 까오 어리. 요 다음 쌤 군호다. 1. 주차장입니다. 주차장입니다. 주차장 말고 파킹 스톨. 2. 정류장입니다. 정류장입니다. 정류장 말고 버스 스톱. 3. 놀이공원입니다. 놀이공원입니다. 놀이공원 말고 children park. 4. 해수욕장입니다. 해수욕장. 해수욕장 말고 쟤. 이제 해수욕장 말고 쟤. 사무드릭 기나라 오 만나본서. 어 여러분 이거 군 타운 오 만니크라 쟤. 여기는 어디입니까? 1. 주차장입니다. 2. 정류장입니다. 3. 놀이공원입니다. 4. 해수욕장입니다. 27번 이것은 무엇입니까? 이 그라 쟁 기호 반사. 아마 옛날에 대해 이거 사. 이 그라 쟁 기호 다 반. 이 그라 쟁 이런. 이 그라 쟁 아무로 메뉴 판 아니다. 메뉴 박스. 옛날에 쟁 이런. 옵션 넘버 수능. 1. 물수건. 2. 물수건 반사. 물 아니고 파니 수건 아니고 루말. 물수건 아니고 파니를 비지고 루말 아니다. 공깃밥. 공깃밥. 공깃밥 아니고 쟁. 아무로 밭고 커져라고. 3. 메뉴판. 메뉴판. 4. 불고기. 불고기. 고리고 마스 와 고르고 마스 와 이다. 아마 요 기호 다 만나게 되지. 메뉴판. 아이다 얘네로 메뉴 대 가고서. 이것은 무엇입니까? 1. 물수건. 2. 공깃밥. 3. 메뉴판. 4. 불고기. 28번 넥타이가 얼마나 있습니까? 넥타이가 얼마나 있습니까? 넥타이 때 어디오다 선 먼저. 두오다 선. 두오. 이따 거나나 거니 뭐니 그 게임아. 아니다. 1. 두 개 있습니다. 2. 세 개 있습니다. 3. 두 병 있습니다. 4. 세 병 있습니다. 이 병은 이거 보통만 거나나 거린자. 요 타일라이징 거나나 거니 그라 쟁. 게임아 거니 그라 쟁. 이 두요다 선 거니 그라. 옵션 넘버 1코 우떨. 넥타이가 얼마나 있습니까? 1. 두 개 있습니다. 2. 세 개 있습니다. 3. 두 병 있습니다. 4. 세 병 있습니다. 29번 호텔은 어디에 있습니까? 호텔은 어디에 있습니까? 호텔 쟁 까서 보니까 어 호텔 이런 거에 대한 यानेर होटल छ यो सजम भनेको पुस्तक पसल अनि उनेङ भनेको बैंक अफ फेनिजम भनेको 24 घण्टे पसल र फेक्वाजम डिपार्टमेन्टल स्टोर छ अब यो उइथीहरु लोकेसनहरु चाहिँ देखाएको छ हेरौं ए은행 안에 있습니다
उनेङ आने इस्तुम्निदा यो ब्याङ्क हो ब्याङ्कको भित्र छ भन्छ भित्र चाहिँ छैन है त अप्सन नम्बर एक भएन इ फेनिजम वि층에 있습니다 फेनिजम वि층에 फेनिजमको चाहिँ माथिल्लो तलामा छ भन्छ वि भनेको माथि छुङ भनेको तला माथिल्लो तलामा छ भन्छ त्यो पनि भएन 3 백화점 건너편에 있습니다. 백화점 건너편에 백화점 디파트멘탈 스토어고 파리퍼티 छ यो चाहिँ होइङ्दान बोदो है र यो चाहिँ हाम्रो होइङ्दान बोदो जेब्रा क्रसिङ हो भने त्यसको पारिपट्टी छ भन्छ ठीक छ पारिपट्टी के छ त होटल छ 3 नम्बर अप्सन 4 서점과 은행 사이에 있습니다. 서점과 은행 사이에 있습니다. 서점 र उनेङको बीचमा छ भन्छ बीचमा चाहिँ केही पनि छैन अप्सन नम्बर 3 नम्बरको आन्सर होटेल은 어디에 있습니까? 1. 은행 안에 있습니다. 2. 편의점 위층에 있습니다. 3. 백화점 건너편에 있습니다. 4. 서점과 은행 사이에 있습니다. 다음은 30번부터 33번까지 문제입니다. 어베 여러분 30대기 33번 자 여러분 다음은 토트코 떨어고 멋대 손이라 질문에 알맞은 대답을 고르십시오. प्रश्नको उत्तर दिनुस् भन्छ नम्बर 30 मा हेरौ सबैभन्दा पहिले हेरौ आनी हो खुनमु सिगाने तारा थालायो थारुदाबाट चाहिँ थालायो भनेको फरक छ है त होइन कामको समय अनुसार चाहिँ फरक छ आनी हो होइन युगा खिगानी मोदु थालायो होइन बिदाको अवधि चाहिँ सबै फरक छ आनी हो होइन थारुन नारे वोलगुबुल फादायो होइन अर्को दिनमा चाहिँ तलब पाउँछु आनियो थु सारा मान थारुन नारायस वासयो होइन दुईजना मान्छे थारुन नारायस वासयो अरू देशबाट आएका हुन् थाउमै थुक्को मुरुने अल्माजिन डेटाबल गोरिसिप्सियो 30번 두 사람의 월급이 모두 같아요? 두 사람의 월급이 모두 같아요. 두이잖아 만세고 떨업사이 우스타이 차. 두 사람의 월급이 모두 같아요. 두이잖아 만세고 떨업 섭보이 우스타이 차. 만나 게리자이. 아니요. 오이나 군무 시간에 따라 달라요. 오이나 감고 섬아이 어느 사람사이. 허락 허락 차. 떨업사이 우리 서이나. 만니 구라사이 암로 옵션 넘버 1고 앤서. 31 हेरौ इजे चम खेनसानुल गत काथायो अहिले अब चाहिँ है अब चाहिँ के हो त अलिकति चाहिँ ठीक छ जस्तो छ आछिम बुथ अलगुरी आन छवा फयो बियान देखि चाहिँ अनुहार राम्रो देखिएको छैन फेगा अफुलते मग्नन याकचम थुरिलकायो पेट दुखेको बेला खाने औषधि चाहिँ के दिउँ कि फेगा अफुदागा हादनी पेट दुखेको भनेर फेङ्गोने खाता वासयो हस्पिटलमा चाहिँ गई आएँ पेट दुखेको भनेर त्यो कारणले चाहिँ के हो त हस्पिटल चाहिँ गई आएँ भन्छ 31번 모니카 씨 아직도 배가 많이 아파요? 모니카 씨 아직도 배가 많이 아파요? 모니카 씨 어일에서 뭐 보니 배를 쌓이 두키라이고 서 모니카 씨 아직도 배가 많이 아파요? 어제 섬머 번이 배를 쌓이 두키라이고 서 나게리 쌓이 이제 좀 괜찮을 것 같아요. 어제 쌓이 게 오다 어디까지? 틱 차졌어 차. 아니다. 1 नम्बर को एन्सर ठीक छ जस्तो छ अहिले चाहिँ केही छैन त्यस्तो ठीक छ
32 मा हेरौ आबजी माउमी आफुसिगे सयो अब यहाँ हेरौ माउमी आफुदा भनेको के हो त भन्दा मन दुख्नु अथवा मनलाई चाहिँ के हो त चोट पुग्नु हजुर के रे बुवाको चाहिँ के हो त मन दुखेको छ भन्ने कुरा भो अनि छुगुई गुमुल मानी फोने थुरयागे सयो छुगुई गुम भनेको के हो त बधाई रकम बधाई रकमलाई चाहिँ के हो त धेरै पठाउनै पर्ने भयो भन्छ थोइगुन हुए छाङ्ने सिक्चाङ्गे खाया गिन्ने हो अब थोइगुन हुए भनेको चाहिँ के हो त ड्युटीबाट छुटेपछि चाहिँ छाङ्ने सिक्चाङमा चाहिँ छाङ्ने सिक्चाङ भनेको के हो त अन्त्येष्टि समारोहमा चाहिँ जानै पर्ने भयो मानी थाछिजी आनासुमेन अब आनुसेसुमेन भनेको चाहिँ धेरै चाहिँ चोट नलागिदिएको भए चाहिँ छोके सयो राम्रो हुने थियो है त धेरै चोट नलागिदिएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुरा (32번) 사장님이 어제 아버지상을 당하셨대요. 사장님이 어제 아버지상을 사장님이 어제 아버지상을 당하셨대요. 그래 사우지가 있잖아요. 그래 이제 아저씨가 그래 부하가 있잖아요. टेबलले चोट लाग्यो भनेर भन्नुभयो अरे हजुरबुवाले हजुर के अरे बुवालाई चाहिँ के हो त साउजीले बुवालाई टेबलले चोट लाग्यो भनेर भन्नुभयो भनेपछि त्यो भनेपछि के हुनु पऱ्यो त मानी थाछिजी आनुसेसुमेन छोके सयो धेरै चोट नलागिदिएको भए चाहिँ राम्रो हुने थियो थाङ्गादा भनेको एउटा चाहिँ भनेर अनुरोध गर्नु पनि हुन्छ भने एउटा चाहिँ सामना गर्नु टेबलले लागेर चाहिँ के हो त सामना गर्नुभयो भनेपछि धेरै चाहिँ चोट नलागिदिएको भए चाहिँ राम्रो हुने थियो भन्ने कुरा चाहिँ अप्सन नम्बर 4 को एन्सर 33 नम्बरमा हेरौँ एक नम्बरमा भन्छ छाङ्नेन खासयो छाङ्नेन भनेको गत वर्ष है गत वर्षमा गएको थिएँ मानी फापासयो धेरै व्यस्त थिएँ छङमाल आरुमदावासयो साँच्चैकै रमणीय थियो छिङ्गु हागो खाछी खासयो साथीहरू सँगसँगै गएको थिएँ (33번) 설악산이 어땠어요? 설악산이 어땠어요? 설악산이 어땠어요? 설악산 कस्तो छ भनेको है 설악산 कस्तो छ भन्दाखेरि चाहिँ के हुन पर्यो त 청말 아름다웠어요 साँच्चैकै रमणीय थियो सरक्षण कस्तो थियो भन्दाखेरि साँच्चैकै रमणीय थियो 34 र 35 लाई हेरौँ सुरुमा चाहिँ 34 नम्बरको हेरौँ थे छङसोरोल हानुरा सुगो मानुसे सुनिदा भन्छ है अब यहाँनिर चाहिँ के हो त बृहत सरसफाई गरेकोले चाहिँ दुःख धेरै गर्नुभयो खिसुसाए छङसोरोल हार खाल्सु सम्निदा अब होस्टेलमा चाहिँ के हो त सरसफाई गर्न जान सकिन्छ थेचङसोरोल अन्जे हानन्जी मालसुमे जो सिप्सियो बृहत सरसफाई कहिले गर्ने भनेर कुराकानी गरिदिनुहोस् इभन जुएनन् मोदु सुइनिक्का यो हप्तामा चाहिँ सबै आराम गर्ने भएकोले इभन जुए आप्सिदा यो हप्तामा गरौँ 다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번 기숙사 대청소를 하려고 하는데 기숙사 대청소를 하려고 하는데 होस्टेलको बृहत सफाई गर्ने विचार भएकोले अन्जेगा छोल्कायो अन्जेगा छोल्कायो कहिले राम्रो होला होस्टेलको बृहत सरसफाई गर्ने विचार छ कहिले राम्रो होला भन्दाखेरि चाहिँ किसुक्सा थेछङसोरल हार्योगो हानन्दे अन्जेगा छोल्कायो बृहत सरसफाई गर्ने विचार छ कहिले राम्रो होला भन्दाखेरि चाहिँ यो पटकको हप्तामा चाहिँ सबैजना आराम गर्ने भएकोले
यो पटकको हप्तामा चाहिँ गरौँ भन्ने कुरा चाहिँ नम्बर चारको एन्सर. ओके, 35 हेरौँ. छागक पोगुरो खारा इबया गेस्यो. अब कार्य पोसाकको रूपमा चाहिँ परिवर्तन गरी लगाउनै पर्ने भयो. छागक पोक थान्छुरुल मोदु छामगुल्केयो. कार्य पोसाकको टाँक चाहिँ सबै बन्द गर्नेछु. छागक पोगुल अधि थैन गेस्यो. कार्य पोसाक चाहिँ कहाँ राखेँ भनेर चाहिँ थाहा छैन. छागक पोक छिफरुल ओल्लिमेन. यो कार्य पोसाकको चेनलाई चाहिँ माथि गऱ्यो भने चाहिँ छोम थापथापेयो, अलिकति उकुस मुकुस हुन्छ. 35번 새 작업복이 잘 어울리네요. 새 작업복이 잘 어울리네요. 나야 가래 포사 쟤 사치기 람로 수아이고 라이서. 불편한 데는 없어요? 불편한 데는 없어요? 어서서 바이고 빌라 차이나? 어서봐 어서서 바이고 그라 차이나? 새 작업복이 잘 어울리네요. 불편한 데는 없어요? 나야 가래 포사 쟤 람로 수아이고 라이서. अप्ठ्यारो भएको बेला छैन भन्दाखेरि चाहिँ यहाँनिर के हुनु पऱ्यो त, छागक पोक छिफरुल ओल्लिमेन त्यो चेनलाई चाहिँ कार्य पोसाकको चेनलाई चाहिँ माथि गऱ्यो भने छोम थापथापेयो, अलिकति उकुस मुकुस हुन्छ. चार नम्बरको एन्सर.36번부터 37번까지 문제입니다. 36번부터 37번까지 해라. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 아바 यसमा भनेको छ, तलको राम्रोसँग सुनेर चाहिँ के हो त, सम्बन्ध भएको चित्रमा चाहिँ छान्नुस् भनेको छ. सुनौ. 36번. 점심시간은 12시입니다. 점심시간은 12시입니다. 뉴스고 가나 가니 사마이 쟁 바라보세요. 점심시간은 12시입니다. 옵션 넘버 4 엔서 바라보세요. 바니 보세요. ल 37मा हेरौँ. 37मा के कुराकानी भन्छ. ३७번 저기 나무 밑에서 잠깐 쉴까요? 저기 나무 밑에서 잠깐 쉴까요? 우 त्यहाँ रुखको तल चाहिँ केही आराम गरौँ कि? 좋아요. 좋아요. 됐죠. 됐죠. 걸음. 오래 걸으니까. 오래 걸으니까. 라모 समय 흘리고래. 좀 힘들죠? 좀 힘들죠. 알리까지 가로 차 아이. 저기 나무 밑에서 잠깐 쉴까요? 좋아요. 오래 걸으니까 좀 힘들죠? अब ऊ त्यहाँ रहेको रुखको छेउमा चाहिँ अथवा तल चाहिँ के हो त आराम गरौँ कि भनेको छ. अनि ठिक छ, लामो समय हिँडेकोले चाहिँ अलिकति गाह्रो भएको छ है भन्दाखेरि, अब यिनीहरू चाहिँ रुखमा बसेकै छन् यो भएन, अनि यहाँ लामो समय हिँडेकोले भन्ने कुरा चाहिँ भएन, मिलेन, यिनीहरू झन् भित्रै छन् होइन, त्यो भएर चाहिँ नम्बर एकको एन्सर.
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번. 라, 38번만 해요. 토론 내용과 같은 것을 고르십시오. तपाईको सुनेको मध्ये विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुस् भनेको हो यहाँनिर हेरौँ एक नम्बरमा भन्छ वन्जा यहेङ्गुल खागो सिप्सुम्निरा एक्लै भ्रमण जान मन छ यहेङ ख्योगुल सेउगी अरेप्सुम्निदा भ्रमणको योजना निर्माण गर्न अथवा भ्रमणको योजना बनाउन चाहिँ अप्ठ्यारो छ ओरे तोङ्गान यहेङ्गुल हानङ्गसी छोसुम्निदा लामो समयसम्म भ्रमण गर्ने कुरा राम्रो हुन्छ ख्योगुल सेउगो यहेङ्गुल खामेन छोके सुम्निदा भन्छ भ्रमणको योजना बनाएर चाहिँ के हो त भ्रमण गयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्छ अब सुनौ कुराकानी के भन्छ उरी यहेङ गासो मो हालकायो उरी यहेङ खासो मो हालकायो हामी भ्रमण गएर के गरौँ इजे केभेगुल सेवायाजो इजे ख्योगुल सेवायाच्यो भन्छ अहिले चाहिँ के हो त योजना बनाउनु पर्छ है खासो छङ्गानन गे अत्तेयो खासो छङ्गानन गे अत्तेयो गएर निर्धारण गर्ने कुरा कस्तो होला था छङ्गाको गाम्यन जेमीगा अप्सल गत काथायो खा छङ्गानन गसुल जेमीगा अप्सल गत काथायो गएर निर्धारण गर्ने कुरा चाहिँ रमाइलो हुँदैन यहाँ चाहिँ निर्धारण गरेर जाने कुरा चाहिँ रमाइलो हुँदैन कुरोचिमान कुरोचिमान त्यसो भए तापनि मिरी खेवेगुल हागो गाम्यन मिरी खेवेगुल हागो खामेन पहिले योजना गरेर गयो भने सिगानुल झाल सुल्सु इच्चनायो सिगानुल झाल सुल्सु इच्चनायो समय चाहिँ के हो त राम्रोसँग प्रयोग गर्न सकिन्छ नि त गगिए गासो आराबोम्यन खगिए खासो आरा भोमेन उही गएर बुझी हेऱ्यो भने चाहिँ थ छोउन गोसी इसल सुदो इसयो छो थ छोउन गसी इसल सुदो इसयो भन्छ अझ राम्रो कुरा हुन पनि सक्छ उही गएर चाहिँ बुझी हेऱ्यो भने चाहिँ अझ राम्रो हुन पनि सक्छ ओके अब यहाँनिर चाहिँ के भन्छ त भन्दा केटाले चाहिँ के भन्छ त केटीले के भन्छ भन्दा हामी भ्रमण गएर चाहिँ के गरौँ भ्रमण जाँदाखेरि चाहिँ हामीले योजना बनाउनु पऱ्यो है अब भन्दाखेरि चाहिँ केटाले के भन्छ त भन्दा उहीँ चाहिँ गएर चाहिँ निर्धारण गर्ने कुरा चाहिँ कस्तो होला यहाँ चाहिँ सबै गरेर गयो भने चाहिँ रमाइलो हुँदैन भन्छ त्यसो भए तापनि चाहिँ के हो त यहाँ चाहिँ के हो अहिले यहाँ निर्धारण गरेर गयो भने चाहिँ भ्रमणमा चाहिँ समयलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिन्छ भनेर केटीले भन्छ अनि सबै उहीँ गएर बुझ्यो भने पनि कस्तो होला त भन्ने कुरा हुन्छ ल समग्रमा चाहिँ के हो बुझ्दाखेरि चाहिँ भन्दा एक्लै भ्रमण जाने कुरा मन छ भन्ने कुरो भएन भ्रमणको योजना निर्माण गर्न अप्ठ्यारो छ त छैन अप्ठ्यारो चाहिँ छैन उहीँ गएर निर्धारण गरौँ केटाले भन्छ यहीँ निर्धारण गरेर जाउँ केटीले भन्छ यो पनि भएन लामो समय भ्रमण गर्ने कुरा राम्रो हुन्छ त्यो पनि छैन कुरै छैन यहाँ चाहिँ के हो त यो भ्रमणको योजना बनाएर चाहिँ भ्रमण गयो भने चाहिँ के हो त राम्रो हुनेछ भन्ने कुरा हुनेछ है त यहाँ भयो पनि भनेको छैन हुन्छ नि हुन्छ हुनेछ है त त्यो भएर अप्सन नम्बर चार एन्सर हो थासी थ्रु सिप्सियो उरी यहेङ गासो मो हालकायो इजे केभेगुल सेवायाजो गासो छङ्गानन गे अत्तेयो था छङ्गाको गाम्यन जेमीगा अप्सल गत काथायो 그렇지만 미리 계획을 하고 가면 시간을 잘 쓸 수 있잖아요. 거기에 가서 알아보면 더 좋은 곳이 있을 수도 있어요. 오케이, 39 넘버를 해라. 39 넘버만 चाहिँ 여자는 남자에게 무엇을 सिक्खेसुम्निका के चाहिँ अर्डर गर्छ अरे केटीले चाहिँ केटालाई के भनेर अर्डर गर्छ त भन्ने कुरा हेरौँ छागपचाङ फादागुल के को थागे थकुरागो त्यो कार्यस्थलको भुइँलाई चाहिँ सफासँग पुस्नुहोस् भनेर छागपचाङ फादागे इन्नन खोङ्गुरुल छङ्नी हारागो
कार्यस्थलमा भुइँमा भएका औजारहरूलाई व्यवस्थापन गर्नुहोस् भनेर छागप चाङ्गे फिरियो मुलगनुल खाता नौ रागो कार्यस्थलमा आवश्यक पर्ने सामानलाई चाहिँ ल्याइराख्नुहोस् भनेर र छागप चाङ्गुल के अरे छागबुल हागी जने काम गर्नु अघि चाहिँ खोङ्गुरुल छिउ रागो औजारलाई चाहिँ सोर्नुहोस् अथवा सफा गर्नुहोस् भनेर अर्डर गर्यो भन्छ के भनेर चाहिँ अर्डर गरेको सुनौ 29번 또한 씨, 작업장 바닥에 있는 공구 좀 치워주시겠어요? 또한 씨, 작업장 바닥에 있는 공구 좀 치워주시겠어요? 어버, 가리스톨마, 또한 씨, 가리스톨코 부이마 보이까 오자라룰라이 생케이 기본서다 수리 디노스 아타바 어라이 디노스 일할 때 필요한 것들이 있는데 일할 때 필요한 것들이 있는데 काम गर्ने बेला आवश्यक पर्ने कुराहरू भएकोले छोगुम हुए छिवदो थियो छोगुम हुए छिवदो थियो केही पछि चाहिँ हटाए पनि हुन्छ फादाक यगी जगिए भुइँमा यताउति रहेका खोङ्गुगा इस्मेन खोङ्गुगा इस्मेन भुइँमा यताउति औजार चाहिँ भयो भने नमजिगना थाचिल सुगा इस्निका नमजिगना थाचिल सुगा इस्निका चोट लाग्ने अथवा चिप्लिन सक्ने भएको चोट लाग्न सक्ने भएकोले चाहिँ जिगुम छङ्नी के जुकेसायो जिगुम छङ्नी हानन्गे जुकेसायो अहिले व्यवस्थापन गर्ने कुरा राम्रो हुने थियो ने अल्गेस्मिदा ने अल्गेस्मिदा हजुर बुझे अब भनेपछि यहाँनिर चाहिँ के भनेको त भन्दाखेरि कार्यस्थलको भुइँमा भएका औजारलाई चाहिँ हटाउनुहोस् है हटाउनुहोस् भनेको छ केटीले अनि केटाले भन्छ भने अहिले चाहिँ काम गर्ने बेला आवश्यक सामग्रीहरू छन् पछि हटाउँदा नि हुन्छ भनेर भन्दाखेरि होइन पछि हटाउँदा चाहिँ हुँदैन अहिले चाहिँ के हो त भन्दा त्यो कार्यस्थलमा चाहिँ यताउता सामग्रीहरू राख्यो भने चाहिँ चोट लाग्ने अथवा लड्न सक्ने भएको कारणले गर्दा अहिले नै व्यवस्थापन गर्ने कुरा चाहिँ राम्रो हुनेछ भनेको छ हजुर बुझेँ भनेर केटाले भन्छ भने अब के अर्डर लगाएको हो त भन्दा कार्यस्थलमा चाहिँ के हो त भुइँलाई सफासँग पुस्नुहोस् भनेको होइन कार्यस्थलको भुइँमा रहेका औजारलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेको छङ्नी आधा है त दुई नम्बरको एन्सर तिन नम्बरमा चाहिँ के भन्छ त भन्दा कार्यस्थलमा भएका कार्यस्थलमा आवश्यक सामग्रीलाई चाहिँ ल्याइराख्नुहोस् भनेको छैन र काम गर्न अघि चाहिँ कार्यस्थलको औजारहरूलाई चाहिँ हटाउनुहोस् भनेको छ त्यो पनि होइन काम गर्नभन्दा अगाडि हटाउनुहोस् भनेको चाहिँ होइन काम गरिरहेको छ उसले चाहिँ त्यति बेलै चाहिँ हटाउनुहोस् भनेको हो थासै थ्रु सिप्सी हो तुलान सी 작업장 바닥에 있는 공구 좀 치워주시겠어요? 일할 때 필요한 것들이 있는데 조금 후에 치워도 돼요? 바닥 여기저기에 공구가 있으면 넘어지거나 다칠 수가 있으니까 지금 정리하는 게 좋겠어요. 네, 알겠습니다. 오케이. 2 नम्बर एन्सर अगाडि बढौँ ल 40 नम्बरमा हेरौँ नामजागा थासे थोङजाङ्गुल वागेन हागे सुनिदा केटाले चाहिँ फेरि खाता चाहिँ चेक जाँच गर्नेछ यो जाए उलगुबी छालमोत खेसाने सुनिदा केटीको तलब चाहिँ गलत गणना गरियो छा ओल्गुबे स सेगुम आगो फोमी छाला सुनिदा अब तलबबाट चाहिँ के हो त कर र बिमा काटियो ओल्गुबुल छालमोत खेसा नेस तलबलाई चाहिँ गलत गणना गरेर सेङ्गाक बोदा मान सुनिदा सोचे भन्दा चाहिँ धेरै थियो अब के छ हेरौँ ६०번 통장 확인해 봤어요? 통장 확인해 봤어요? 카타 체크장스 거리 헤르누바요? 세금하고 보험 때문에 월급이 생각보다 적지요? 세금하고 보험 때문에 생각보다 월급이 적지요? 또 비마 र करको कारणले चाहिँ के हो त सोचे भन्दा तलब चाहिँ थोरै छ है भनेर भन्छ केटीले चाहिँ के भन्छ त खाता चेक गर्नुभयो बिमा र करको कारणले चाहिँ के हो त तलब चाहिँ थोरै छ है ने कुरन्दे 네, 그런데 어저 따라 급여 명세서를 봤는데
급여 명세서를 봤는데 떨어 비버런 따니까 이래구래. 보험과 세금이 보험과 세금이 비마로 거장 잘못 계산된 것 같아요. 잘못 계산되는 것 같아요. 아니고 걸어도 이사거리에 저스도 차. 그래서 대사일에 회사에 한번 알아보려고요. 회사에 한번 알아보려고요. 먼저 컴퍼니만서 예쁘다 자니 일어나면서. 그래요? 오라. 그럼 저도 다시 확인해 봐야겠네요. 그래서 이제 멀리 분이 예쁘다 페리자니 체크장스 거리 예능 파니 봐요. 어 얘네를 생기우다 캐리리 자니 먼저. 카다 체크장스 거리 예능 봐요. 비마 라 거르코 카라니 자니 떨럽 검사이 안을 만나 캐리 자니. 어 얘네 또 얘네 떨어 자니 떨럽 비버런 파트라 얘네 고티. 아니 비마 라 거르코 카라니 자니 기우다. 얘네를 자니 아무로 비마 라 거르 자니 글로티 사업 봐요. 그래서 एकपटक कम्पनीमा चाहिँ जानी हेर्न मन छ जानी हेर्ने विचार छ भन्छ ए त्यसो भए चाहिँ मैले पनि फेरि चेक जाँच गर्नुपर्ने भयो भन्छ थाउमुल थुतको थेवा नेउङ्गा खातुङ गसल खोरो सिप्सियो तलको मध्ये सुनेर चाहिँ के हो त विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ नाम्जाका थासी थुङजाङुल वागिन हेयागे सयो भन्छ यहाँनिर चाहिँ केटाले फेरि चाहिँ खाता चेक गर्नेछ भन्ने कुरा चाहिँ होइन यहाँनिर केटीले चाहिँ गर्नेछ यो चाहिँ ओल्गुबी छालमोद खेसान दोइम्निदा केटीको हिसाब चाहिँ के हो त केटीको तलब चाहिँ गलत गणना गरियो भन्छ गलत गणना गरेको चाहिँ के हो त कर र बिमा हो त्यो पनि भएन वोल्गोबे ससेगुम आगो फोमी छाला सुनिदा तलबबाट चाहिँ तलब के अरे तलबबाट चाहिँ के हो त हाम्रो कर र बिमा चाहिँ काटिन्छ भन्छ काटिएको छ हो तिन नम्बरको एन्सर र तलबलाई चाहिँ गलत गणना गरेर चाहिँ सेङ्गाको त मान सुनिदा सोचेभन्दा धेरै थियो भन्छ धेरै चाहिँ होइन थोरै थियो तर तलबलाई चाहिँ गलत गणना गरेको चाहिँ होइन त्यो के हो त कर र बिमालाई चाहिँ गलत गणना गरिएको हो हाम्रो एन्सर चाहिँ तिन नम्बर थासी तुरुसिप्सियो थुङजाङ वागिने बस्सयो सेगमहागो भोहम त्यमुने वर्गबी सेङ्गाकबोदा जक्जियो ने 그런데 급여 명세서를 봤는데 보험과 세금이 잘못 계산된 것 같아요. 그래서 회사에 한번 알아보려고요. 그래요? 그럼 저도 다시 확인해 봐야겠네요. 오케이 자. 아버 선생님, 아미. 아, 아저 선생님, 아무로 포일로 딘. 준세 아버 대기자의 부도발 어릭 업다코 부도발 마세. 이 시기에 온라인 exam ground에 바사프니 퍼티버터답니 빅터 거런 찬스 그렇게 수잡 설라 comment 마르포츠의 디너석 논의서 반다이 케이 토파이코 수잡 설라 사바니 안타나베 0 운서터리 사트라 엑세 9베 마 토파이리 썸퍼거 거런 석 논의서 그렇게 프로스나 어루바이마 이 마르포트니 소드나 석 논의서 그 암로 퍼터세 페이스북 페이지 아젠서 코리안 랭귀지 인스튜트 바터파니 어릭 딘 코이션 어루자이 포스트 바이라이코 논의서 반다이 रिजल्ट चाहिँ हाम्रो चाहिँ प्रत्येक हप्ताको चाहिँ बुधबार र शनिबार चाहिँ हामीले अनलाइन इक्जाम गराउने र प्रत्येक हप्ताको शुक्रबार चाहिँ हाम्रो फिजिकल क्लासको इक्जामहरू पनि गराइरहेका छौँ हप्तामा तिनवटा इक्जाम गराइरहेका छौँ भने भिडियो कस्तो लाग्छ यहाँहरूलाई जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन पनि नबिर्सिनु होला भन्दै फेरि हामी अर्को बुधबारको बसाइलाई लिएर उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेपाली पनि छुटिन्छु हस्त खाम सामनिदा